धर्म, अर्थ, काम, मोक्ष। धर्म। आँखा चिम्लेर विचारमा डुबेका बेला मलाई आफू हुर्केको संस्कृतिका अति महत्वपूर्ण आयामहरू धर्म, अर्थ, काम, मोक्षका तरङ्गहरूले पनि छोए। महात्मा गान्धी भन्छन्, संसारमा यति साह्रो भोका मान्छेहरू छन् जो रोटी बाहेक अरू कुनै पनि रूपमा ईश्वर देख्दैनन्। बालक अँध्यारोसँग डराउँछ, प्रौढ उज्यालोसँग, उज्यालोले सत्य कुरा प्रकाशमा ल्याइदेला भनेर। महात्मा गान्धी जस्ता कोही मात्र सत्य कुरासँग डराउँदैनन् र त्यसो भन्न सक्छन्। आदर्श महान हुन्छ, तर जब मान्छेको पेटमा चारा हुँदैन तब सबै आदर्श व्यर्थ हुन्छन्। 20औं शताब्दीमा महात्मा गान्धीले भनेको यही हो। 19औं शताब्दीमा कार्ल मार्क्सले भनेको पनि यही हो। हजारौं वर्ष अघि वेद उपनिषदहरू र महाभारतले भनेको पनि यही हो। शाश्वत सत्य भनेको यस्तै हुन्छ होला। संसारका सबै ग्रन्थ र गुरुहरूले भनेको पनि यही हो। लज्जा, स्नेह, स्वर, मधुरिमा, बुद्धि, ढाँचा, जवानी, कान्तासँग, सोजन, ममता, शास्त्र, आपत्ति, हानि, धर्म, श्रद्धा, सुरुगुरु बेसे, शौच, आचार सारा, त्यही बेला हो जब उदरले पाउला पूर्ण चारा। पञ्चतन्त्र। अनुवाद लेखनाथ। सनातन धर्मले जीवनको लक्ष्य धर्म, अर्थ, काम र मोक्ष तोकेको छ। धर्म मूल हो। यी सबैको चुरोमा धर्म हुनुपर्छ। सबै कुरा धर्म प्रेरित हुनुपर्छ। धर्मानुसार अर्थोपार्जन गर्नुपर्छ। धर्मानुसार लोकहित गर्दै निष्काम भावले सांसारिक कामना अर्थात् कर्तव्यहरू पूरा गर्नुपर्छ अनि मोक्ष पाइन्छ रे। सनातन धर्मले सम्पूर्ण धर्मको सार भनेका दुईटा सूत्र यी हुन्। आत्मन प्रतिकूलानि परेशाम न समाचरेत। आफूलाई प्रतिकूल हुने कुरा अरूलाई नगर्नु र परोपकार पुण्याय पापाय परपीडनम। परोपकार पुण्य हो, परपीडन पाप। कति सनातनीले गर्छन् सनातन धर्मका यस्ता राम्रा कुराहरूको अभ्यास। यी सूत्रहरू आफ्नै किसिमले संसारका सबै धर्महरूले, सबै गुरुहरूले दोहोर्याएका छन्। कतिले आफ्नै मौलिक पनि भनेका छन्। यी शाश्वत भावना हुन्, तर संसारको कुन धार्मिकले गर्छ यिनको अभ्यास? सम्भवतः आत्मघाती धर्मान्धहरू एउटा रणनीतिसम्म अवलम्बन गर्छन्। अरूलाई मार्दा आफू पनि मर्छन्। आफू थोरै मर्छन्, धेरै अरू मार्छन्। संसारको कुनै पनि धर्मले लोक व्यवहारले नराम्रो मानेका कुनै पनि कुरा सिकाउँदैन, गर्नु भन्दैन। राम्रो काम गर्न धार्मिक वा आस्तिक हुनु पर्दैन। आस्तिकले गरे पनि नास्तिकले गरे पनि राम्रो काम राम्रो र नराम्रो काम नराम्रो नै हुन्छ। असल कर्मको अर्थ छ, असल धर्मको बहस व्यर्थ छ। धर्म हुँदैन, केवल सत्कर्म हुन्छ। कोही धार्मिक पनि हुँदैन। कोही सत्य र अहिंसक प्रवृत्तिका सदाचारी हुन्छन् र कोही असत्य र हिंस्रक प्रवृत्तिका दुराचारी बहुसंख्यक औसत हुन्छन्। धर्मको नाम धारण गरिसकेपछि जसले जे गरे पनि हुन्छ। मान्छेले धर्म र कर्तव्यको छाता ओढेर नै कुकर्म गर्छन्। कसैले युद्ध गर्छ, कसैले आतंक, कसैले हत्या, कसैले कुव्यापार, कसैले कुराजनीति, कसैले शारीरिक र मानसिक लगायत अनेक वेश्यावृत्ति, कसैले प्रवचन उपदेश। यी सबै कुरा एकै हुन् किनभने यी सबै कुरा स्वार्थ प्रेरित छन्। कुनै पनि कुरा पूर्ण निस्वार्थ र निष्काम छैनन्। गीताको निष्काम कर्म धर्म हो भने सबै सकाम कर्म पाप नभए पनि धर्म होइनन्। मान्छेले धर्मको नाममा मनखुसी गर्छ अनि धर्मको मनखुसी व्याख्या गर्छ। यदि अमिन बिन लादेन र जर्ज बुशले गरेको कुकर्म र हत्या पनि धर्मकै नाउँमा हो, भगवानले उनीहरूलाई ती कुकर्म गर्ने आदेश र वारिसनामा दिएका छन् रे। गौतम बुद्ध र महात्मा गान्धीले गरेको सुकर्म पनि धर्मकै नाउँमा हो। भूत र वर्तमानमा भएका यस्ता पात्रहरू र तिनका कार्यहरू भविष्यमा पनि हुनेछन्। धर्मको प्रमुख लक्ष्य समाजको सुव्यवस्था हो, तर आज धर्म छल भएको छ। एकातिर धर्मको नाउँमा संसारका ठूला देशले ठुल्ठुला हतियार बेचेर धन कमाइरहेछन्। युद्ध जारी राखेर र युद्धमा ती सामग्रीको खपत गरेर समेत धन कमाइरहेछन्। त्यसैले संसारमा युद्ध र द्वन्द्व चालु छन् भने अर्कातिर प्रायोजित तवरले कुनै पनि लोभ वा मोहमा पारेर अर्काको धर्म परिवर्तन गर्नु सबैभन्दा ठूलो छल भइरहेको छ। अर्काको धर्म परिवर्तन गर्नुलाई आफ्नो जीवनको मिसन बनाउनेहरूको तर्क हो, उनीहरू मात्र ठिक, अरू सबै बेठिक। उनीहरूले पुजेका मात्रै भगवान, अरू सबैले पुजेका शैतान। उनीहरूलाई मात्रै बेठिकहरूलाई ठिक पार्ने दैवी आदेश प्राप्त छ रे। कुरो वाक युद्धबाट सुरु भएर धर्म युद्धमा टुङ्गिन्छ। कारण केवल दुई छन्, अहंकार र आर्थिक लाभ। बिन लादेनको पनि, जर्ज बुशको पनि र त्यस्ता अरू संगठनहरूको पनि। नेपालीहरू दुखी र विपन्न हुनको मुख्य कारण उनीहरू भाग्यवादी भएकाले हो भन्ने एउटा मत छ। यो मत नेपालका टापटिपे विद्वानहरूले प्रतिपादन गरेको हो, जुन विदेशका टापटिपे विद्वानहरूले महामन्त्र बनाएर प्रचार गरिरहेका छन्। पुनर्जन्म वा कुनै पनि नाम वा रूपमा भगवानको अस्तित्व स्वीकार गर्ने जति सबै भाग्यवादी हुन्। जसले भगवानको जति बढी दोहोलो दिन्छ त्यो त्यति नै ठुलो
भाग्यवादी हो। औसत नेपाली धर्मान्ध छैनन्, कर्ममा विश्वास गर्छन्। संसारमा कतै नदेखिने नेपालका लेखदेखि बेसीसम्मका ठाडा भिरका टार गराहरू नेपालीले भाग्यको माला जपेर होइन, कर्मको पाखुरी चलाएर बनाएका हुन्। यो यथार्थ नेपाली भाग्यवादी होइन, कर्मवादी भएको प्रमाण हो। त्यसबाहेक पनि नेपालीहरूले संसारैभरि भाग्यको माला जप्नेका रूपमा होइन, कर्मको पाखुरी चलाउनेको रूपमा प्रतिष्ठा आर्जन गरेको सर्वविदित छ। नीतिले त्यसै भनेको होइन, सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको। तर धर्मान्धहरूको हालिमुहाली भएका देशहरू नै संसारका सबभन्दा धनी छन्। दार्शनिक आधारमा राज्य धर्मका रूपमा नास्तिकता मान्ने, अतः भगवान र परम्परागत धर्म भन्ने कुरा नमान्ने कुनै पनि कम्युनिस्ट मुलुक मानव जातिको आजसम्मको इतिहासमा अपवाद स्वरूप पनि सुखी र सम्पन्न भएको छैन। भाग्यवादको यो जालसाजी घाम जस्तो छर्लङ्ग छ। तापनि आश्चर्य के भने तमाम मान्छे नेपालका चाहिँ विकासका पखेटा भाग्यवादी संस्कृतिले कुँजाएको हो भन्ने दावा गर्छन्। त्योभन्दा पनि आश्चर्य त्यो कुरा पत्याउने पनि छन्। पैसाकै बलमा मदरसाहरू संसारैभरि सक्रिय छन्। मिसनेरीहरू पनि संसारैभरि मान्छे किनेर पनि धर्म परिवर्तन गर्दैछन्। तिनको प्रतिस्पर्धा दिउँसो दोब्बर राति चौबर बढ्दैछ। संसार छिट्टै इस्लाममय वा क्रिस्चियनमय हुनेछ। धर्म परिवर्तनकारीको मिसन त्यही हो। इस्लाममय हुने सम्भावना बढी छ, किनभने मदरसाहरूको जिहादी तालिम बढी प्रभावकारी छ। चिन्तनशील मान्छेले आफैले आफूलाई सधैँ परिवर्तन गर्छ। उसले आफैले आफ्नो धर्म, कर्म वा सोच परिवर्तन गर्छ भने त्यो उसको विवेक, खुसी र अधिकारको कुरा हो। तर कसैले पनि अरूको कर, बल, त्रास वा लोभले परिवर्तन गर्छ भने त्यो हिंसा हो। इतिहासमा हतियारको बलमा धर्म परिवर्तन भएका धेरै उदाहरण छन्। आज हतियारलाई पैसा र अन्य सूक्ष्म उपायहरूले प्रतिस्थापन गरेका छन्। के मुसलमान नभएकै कारण रोजगारी खोज्दै इराक पुगेका नेपाली युवकहरू सेरिनु परेको होइन? तर जात जस्तो वाहियात धारणाका आधारमा कसैले पनि कसैलाई विभेद र शोषण गर्छ भने त्यस प्रथा विरुद्ध अगालिने सङ्घर्ष न्यायोचित हो। संसारका सबै धर्म कुनै न कुनै किसिमका मूर्ति पूजक हुन्। सबैको भावना मूर्तिभन्दा परको ईश्वर पूजा भन्ने हो। तापनि मानिसलाई मूर्ति अगाडि नराखी त्यस पछाडिको भगवान देख्न गाह्रो हुन्छ। त्यसैले कुनै पनि धर्ममा जादु, चमत्कार, लीला नगर्ने कोही पनि भगवान वा सोसर भएको छैन। बाबा, माता र गुरुहरूको मूल मन्त्र पनि चमत्कार वा चमत्कारिक प्रतिभा नै हो। मस्जिदको गारो र पीर फकीरका मजारहरू र जीवनमा एकपटक ढोग्न जानै पर्ने काबा मुसलमानका पूजा अर्चना स्थल हुन्। पूजा भनेको के हो? श्रद्धाले निहुरिनु। त्यो काम त्यहाँ मुसलमानले जीवनमा कम्तीमा एकपटक पुगेर गर्नुको ठूलो महिमा छ। क्रिस्चियनले पूजा गर्ने क्राइस्ट र मेरीका मूर्ति र चर्चका पर्खाल हुन्। ती दक्षिण भारतभरि छन्। हिन्दूले पूजा नगर्ने केही छैन। प्रकृति पुज्नेको अगाडि समस्त प्रकृति छ। बुद्धवादीहरू बुद्धको पूजा गर्छन्। बहाईको अनुष्ठान उनीहरूको विशेष मन्दिरमा हुन्छ। निराकारको पूजा गर्छु भन्ने अरूहरू पनि कुनै न कुनै आकारकै पूजा गर्छन्, चाहे त्यो तिनको भेटघाट गर्ने भवन नै किन नहोस्। त्यसैले ज्ञानी जनले भनेका होलान्, साकार देख, निराकार हेर, दृश्य देख, अदृश्य हेर। सबै धर्मले धर्मका नाममा युद्ध र हिंसा गरेका छन्। शान्तिका लागि प्रख्यात बुद्ध मार्गीहरूले पनि आपसमा युद्ध गरेका छन्। मस्जिद र चर्चको हजारौं वर्षदेखिको धर्मयुद्ध अझै चालु छ र धर्म परिवर्तनको धारणा बाचुन्जेल यो चलिरहनेछ। धर्मको नाउँमा धर्म परिवर्तनकारीहरू पाप युद्धरत हुनेछन्। कसले कहिले विश्व विजय गर्छ त्यो समयलाई मात्र थाहा छ। सिया र सुन्नी मुसलमान बीच अकल्पनीय क्रूर हिंसा हुन्छ। संसारका 200 देशहरू मध्ये बढीमा 1 दर्जन जति मात्र आधिकारिक रूपमा आफूलाई धर्म निरपेक्ष भन्छन्। यथार्थमा कोही पनि धर्म निरपेक्ष छैन। जबसम्म ठूला बलिया मुसलमान र क्रिस्तान मुलुकहरू लिखितम र व्यवहारमा नै धर्म निरपेक्ष हुँदैनन्, तबसम्म अरू मुलुकहरूको धर्म निरपेक्षताको कुनै अर्थ छैन। यो कुरा आजको नेपालमा न्याय छ भन्नु जस्तै हो। समाजमा ढोङ्ग छ। नैतिकताका धेरै नियमहरू ढोङ्ग हुन्। आजको मान्छे जिउँदो मान्छेको चौटा लुस्छ। सनातन धर्मलाई छुवाछुत मान्छ। त्योभन्दा ठूलो पाप अर्को के हुन सक्छ? सनातन धर्मले आज पनि ठाउँ ठाउँमा नारीलाई पतिको चितामा डढाउँछ र सती माताको पूजा गर्छ। त्योभन्दा ठूलो अर्को पाप के हुन सक्छ? सनातन धर्म नारीलाई पाप योनि भन्छ। त्योभन्दा महापाप के हुन सक्छ? राजस्थानका केही सनातन धर्मीहरू आधिकारिक सरकारी कागज पत्र स्ट्याम्प पेपरमा लेखापढी गरेर अर्थात् सरकार साक्षी राखेर पत्नीको किनबेच गर्छन्। त्यो नारी आफ्नो रूप यौवन अनुसार विभिन्न पतिहरूद्वारा लाखौं रुपियाँमा पटक पटक बेचिन्छे।
र पटक पटक किनिन्छे। पुरुषले शोक, भोग, सन्तान वा अहङ्कारका लागि अर्काकी पत्नी किन्छ, काम पूरा भएपछि बेच्छ। त्यस्तो सम्बन्धबाट जन्मेका सन्तान आमा बाबु हुँदाहुँदै पनि टुहुरा हुन्छन्। सनातन धर्म मान्नेकै हालिमुहाली भएको त्यहाँको सरकारले यस्तो पापी र गैरकानुनी काममा मद्दत गर्छ। सनातन धर्मी मानव अधिकारवादीहरू पनि आफूलाई नाफा हुने कुरामा मात्र हल्ला गर्छन्। राजस्थानमा नै सनातन धर्मीहरू बीच खुलियाम अर्को पापी र गैरकानुनी चलन समाज मान्ने छ। 8-9 वर्षको छोराको बिहा 20-21 वर्षकी केटीसँग गरिन्छ। त्यो केटी पनि पैसाका कारण बुहारी बन्न पुगेकी हुन्छे। त्यही बुहारीलाई ससुर बुढोले 8-10 वर्ष भोग गर्छ। त्यस काममा बुढाकी श्रीमतीको पनि पुरा सहमति र सहयोग हुन्छ। छोरो बालिक भएपछि उसले त्यो महिलालाई आफ्नी पत्नीको रूपमा सकार्छ। त्यो पुस्तौँदेखिको चलन हो। आज पनि कर्नाटकका सनातन धर्मीहरू यमदग्नि ऋषिकी पत्नी मानिने चेन्नम्मा देवीको मन्दिरमा धर्मका नाममा वर्षेनी 10,000 भन्दा बढी बालिकाहरू चढाउँछन्। ती बालिकाहरूलाई सबभन्दा पहिले त्यस मन्दिरका पुजारीहरूले चेन्नम्मा देवीको आशीर्वाद स्वरूप पवित्र धार्मिक परम्परा सम्मत बलात्कार गर्छन् अनि उनीहरू रूप अनुसारको मोलमा बेचिन्छन्। बाँकी जीवन ती बेस्या हुन्छन्। मैले तिनीहरूलाई आश्रयरहित, अर्थरहित, स्वजनरहित वृद्धावस्थामा बेग्लै परिधान र पहिचानमा चेन्नम्माको मन्दिर परिसरमा डुलिरहेको देखेको छु। चेन्नम्मा देवीका भक्तहरू तिनको आदर गर्छन्। उनीहरूको सास तान्ने मेलो त्यही आदर भाव हुन्छ। अघि सत्ययुगमा त्यहाँ झन् धेरै बालिकाहरू चढाइन्थे रे। कस्तो थियो त्यो सत्ययुग? धनी मान्छेहरूले भाकल गरेका हुन्छन्। त्यो भाकल गरिबका चेलीलाई किनेर र देवीको बलि वेदीमा चढाएर पूजा गर्छन्। गरिबले पनि भाकल गरेर आफ्नै नाबालक छोरी चढाउँछन्। पश्चिम नेपालको देवकीको चलन पनि त्यसैको छिटा हो। मान्छेले आफ्नै र अरूका पनि नाबालक छोरा छोरी र पत्नी, प्रेमिका, भान्जा भान्जी किनबेच गर्ने विश्वव्यापी बजार छ। यसमा सबै धर्मावलम्बीहरूको मतै के छ? जो जति मानवता, दया, धर्म, नैतिकताको बढी चढी प्रवचन गर्छन् ती त्यति नै अमानवीय, निर्दयी, पापी र अनैतिक हुने सम्भावना हुन्छ। जो बढी बकबक गर्छन् ती बढी ढोङ्गी हुन्छन्। तिनका बकबक र आडम्बरको मूलमा स्वार्थ र ढुङ्ग हुन्छ। ती कुरा ठुला गर्छन् तर यस्ता कुकर्महरू रोकिने काममा सिनको भाँच्दैनन्। बढीमा ताली बजाएर भजन गर्छन् अथवा भजनका नाममा रति रागात्मक नाचगान। सनातन धर्मीहरू आज पनि पुण्य लाभ गर्न कन्यादान गर्छन्। के छोरी दान गर्न र छोरा मान गर्नका लागि हुन्? बिक्री भनेको पैसाको लोभले गरेको दान हो। दान भनेको पुण्यको लोभले गरेको बिक्री हो। दुईटै एकै हो। छोरी दान गर्नेले बेचे पनि हुन्छ। नगद हाताहाती हुन्छ पुण्य उधारो। सबै धर्ममा यस्ता ढुङ्गाहरू व्याप्त छन्। कतिमा यी भन्दा पनि अति छन् तर ती सबै धर्मकै नाममा छन्। अर्थ। लोकमा अर्थको अर्थ छ, खोक्रो आदर्श व्यर्थ छ। नीति भन्छ त्यजन्ति मित्राणि धैर्यविहीनं दरश्च पुत्रश्च सुहृदयजनश्च तम अर्थवन्तं पुनराश्रयन्ति अर्थहि लोके पुरुषस्य बन्धु। धनविहीनलाई मित्र, पत्नी, पुत्र र नातेदारहरूले त्यागिदिन्छन्। धनवान भयो भने फेरि फर्केर आउँछन्। धन नै लोकमा मान्छेको बन्धु हो। यो त्यसै भनिएको होइन। यो लोक त स्वार्थी भयो, परलोक साधना पनि अर्थ बिना सम्भव छैन। दान, पुण्य, यज्ञ, तीर्थ सबैका लागि पैसा चाहिन्छ। जति धेरै खर्च गर्यो स्वर्ग जान उति राम्रो क्लासको टिकट पाइन्छ रे। संसारको एउटा अति प्राचीन सभ्यताको ज्ञानको भण्डार लिपिको आविष्कार भन्दा पनि पुरानो, संसारका सबभन्दा पुराना ग्रन्थहरू मध्ये एक सनातन धर्मीले परमात्माको सार मानेको ग्रन्थ वेद हो। शुक्ल यजुर्वेदको पहिलो उपनिषद ईशावास्यको पहिलो मन्त्रले कम्तीमा 4000 वर्षदेखि भनेको भन्नै छ। ईशावास्य मेधम सर्वम यत्किञ्च जगत्या जगत तेन त्यक्तेन भुञ्जिथावा गृध कस्य स्वेद धनम। यो ब्रह्माण्डमा जे जति चराचर जगत छ सबैमा ईश्वर व्याप्त छ। त्यसलाई ईश्वरको सम्झेर निरासक्त भावले त्यागपूर्वक भोग गर। धन कसको हुन्छ र? अर्थात् कसैको पनि हुँदैन। यसबाट थाहा हुन्छ त्यसै कालमा समेत धनको कति केन्द्रीय भूमिका रहेछ र धन कलहको कत्रो कारण रहेछ। धन र त्यसको आसक्तिले निम्त्याएको कलह र द्वन्द्व नै त्यस बेलाको सबभन्दा ठूलो समस्या नभएको भए त्यसरी सम्झाउनु पर्ने थिएन। हे मनुवा, त धनमा आसक्त नहो, यो सबै परमात्माको हो। त जाँदा केही लिएर जाँदैनस्। निरासक्त भावले सबै ईश्वरमा समर्पित गरेर आफ्नो भागमा परेको धनको भोग गर। धन कसैको पनि हुँदैन। संसारका सबै नयाँ पुराना लौकिक अलौकिक गुरु र ग्रन्थहरूले दिएको
धन सम्बन्धी शाश्वत सनातन उपदेश पनि यही हो। यस्ता सुविचारहरू लोकको मूल प्रभावले अलिअलि पनि अभ्यास गर्ने भए संसार धेरै राम्रो हुने थियो। लोक व्यवहारले अस्वीकृत गरेको विचार निरर्थक हुन्छ। लोक व्यवहार धन आर्जनमा लिप्त छ। धनका लागि मान्छेले जे कुकर्म पनि गरेको छ। सबै कालका महाकविहरूले धनबारे यस्ता विचार सानो तोरले त लेखेका होइनन्। यस्यास्ति वित्तम स नर कुलिनः स पण्डितः सह श्रुतवान गुणज्ञः स एव भर्ता स च दर्शनीय सर्वे गुणा काञ्चनमाश्रयन्ते भर्तृहरि। पैसावाल मान्छे नै कुलीन, पण्डित, शास्त्र र गुणको पारखी, मालिक र दर्शनयोग्य हुन्छ। सबै गुणहरू सुनमा आश्रित हुन्छन्। लेखनाथको धन महिमाको पाद टिप्पणीमा बालकहरूका लागि लेखिएको छ। यो राणा शासकहरूसँग जोगिन गरेको ठट्टा हो। यथार्थमा यो कविता पाकाका लागि हो। यसका अति मिठा 32 श्लोकहरूमा धनको यथार्थ छ। त्यसका 4 श्लोक यी हुन्। विचार विद्या विनयादि जानी हुँदैन कोही पनि भाग्यमानी। यथार्थमा भाग्य भनेर नित्य पुकारिने वस्तु छ एक वित्त। धनै भए लभ्य छ घाँस बास, धनै भए मात्र रहन्छ सास। धनै छ सर्वोत्तम सार जे छ, सबै धनैमा लड्किरहेछ। स्वरूपधारी छ, गुणी युवा छ, प्रवृत्ति लोकोत्तर कर्ममा छ। परन्तु पैसा नभए अभागी, गरिन्छ छोटो मदहीनता दागी। विचार चारैतिरबाट बात, बताऊ छोडिकन पक्षपात। यथार्थमा यो धनदेखि अन्त, कहाँ छ माया ममता दुरन्त। धन महिमा। लेखनाथजी जस्ता आध्यात्मिक मान्छे पनि यो अन्तिम श्लोकमा अति यथार्थवादी भएका छन्। भन्छन् सबै कुरा विचार गरेर यथार्थको आधारमा यो बताऊ कि अन्तमा धनभन्दा ठुलो माया ममता भन्ने कुरा कहाँ छ। म जस्ताले यही कुरा लेख्दा निलेहिस्टको आरोप लाग्छ। मैले सावित्रीमा व्यक्त गरेका समाजका विभिन्न पक्षका यस्तै स्वरहरूलाई मदनमणि दीक्षितले निहिलिज भनेका छन्। तर त्यही कुरा वेदान्त शिरोमणि आदि शङ्कराचार्यले लेखे भने वेदको सार वेदान्त हुन्छ। यावत् वित्तोपार्जन सक्तः तावन्नी जपरिवारो रक्तः, पश्चात जीविती जर्जर देहे वार्ता कोपी न पृच्छति गेहे। आफ्नै परिवारले पनि धन कमाउन सकुन्जेल माया गर्ने हुन्। बुढेसकालमा देह जर्जर भएपछि घरमा दोहोरो बोल्ने पनि कोही हुँदैन। जवानीमा बाघ जस्ता घरमुलीहरू बुढ्यौलीमा मर्न आँटेको लिखुरे स्याल जस्ता लुम्रे झुम्रे र एकाकी हुन्छन्। जगतको यथार्थ यही हो। वेदान्तीदेखि निहिलिस्टसम्मको मिलन बिन्दु वित्त तत्त्व बाहेक अर्को छैन। यी सबै कविहरूका विचार यथार्थपरक चिन्तनका निचोड हुन्। यी कविले यति थोरै शब्दमा यति गहिरा कुरा भनिदिएका छन्। मेरो निष्कर्ष पनि यही हो। संसार पैसामय छ। मान्छेले अपार सम्पत्ति कमाउन के कुकर्म गरेका हुन्छन् भन्ने कुरा कल्पनासम्म पनि गर्न सकिन्न। यस्तो क्रूर यथार्थका अगाडि अनेक आदर्श फलाक्नु व्यर्थ हो। मान्छे जति धनी भयो उति यस लोकबाट बिदा हुँदा पनि सब थोक छाडे पनि पैसाको कुम्लो बोकेर जान्छु भन्छ। दुर्बुद्धिवश उसले धनको पोको बैतर्ने वारी मात्र होइन, पारी पनि उत्तिकै काम लाग्छ भनी ठान्छ र च्यापेरै प्राण त्याग्छ। उसलाई यो थाहा भएर पनि थाहा नभएको जस्तो गर्छ कि धनका केवल 3 गति हुन्छन्, दान, भोग र नाश। जुन धन दान र भोग हुँदैन त्यो नाश हुन्छ। मान्छे धनको भोग र नाश त मनकै गर्छन्, तर दान गर्ने बेला भने धनकै पोकाको डुङ्गा चढेर बैतर्ने तर्छु भनेर साँच्छन्। त्यो पनि अधिकांश नाश नै हुन्छ। लोकोक्ति कति यथार्थ छ। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। धन र मनको संयोग बिरलैको हुन्छ। त्यो महत्त्वपूर्ण हुन्छ र महान पनि। काम जन्म कामकेलीको परिणाम हो। वंश विस्तार गर्नु प्राणी जगतको एकमात्र प्राकृतिक दायित्व हो। त्यसका लागि आफू बाँच्नु र आफ्ना सन्तानलाई बचाउनु अनिवार्य छ। बाँकी कुरा अलङ्कार हुन्। पशु जगतले आफ्ना बच्चालाई गरेको माया जैविक विस्तारको प्राकृतिक कार्य हो। मान्छे पशुको यथार्थ पनि यही हो। प्रकृतिले पशु जगतमा सन्तान प्रति अन्ध मोह हालिदिएको छ, तर प्रकृतिले नै सन्तानमा अन्ध पितृमोह हालिदिएको छैन। सतर्क आँखा र शङ्कालु चित्त हालिदिएको छ। किनभने वंश विस्तारका लागि पितृमोह आवश्यक छैन। सन्तानलाई बचाउने काम पितृले गरिसकेको हुन्छ। हुर्केको सन्तानको काम आफ्ना सन्तानलाई बचाउने हुन्छ, पितृलाई बचाउने होइन। प्राणी जगतमा खास गरी आमाले सन्तानको प्राण जोगाउन आफ्नो प्राणको बाजी लगाउँछन्। अपवाद मान्छे बाहेक संसारको कुनै पनि प्राणीले पितृको प्राण जोगाउन आफ्नो प्राणको बाजी लगाउँदैन। सुल्टो त्यही हो। पुराणमा कथा छ, समुद्रको छालले साना चरी जोडीले मायाले हुर्काइरहेका बचेरालाई गुणै समेत बगाइदिएछ। क्रुद्ध चरी जोडीले समुद्रलाई सुकाएरै बदला लिन्छौ भनेर कम्मर कसे।
अनि एक थोपा पानीले भरिने चुच्चामा समुद्रको पानी ओसार्दै बालुवामा फ्याँक्न थाले। त्यस्तो हुन्छ पितृको सन्तानप्रति अगाध माया मोह। तर मान्छे सन्तानबाट अप्राकृतिक र उल्टो माया खोज्छ। त्यही नगरोस् भनेर सनातन धर्मले मान्छेको जीवनको तेस्रो चौथाइका लागि वानप्रस्थ तोकेको छ। त्यसले भन्छ जति लालसा बाँकी भए पनि त्यो चटक्कै त्यागेर घर गृहस्थीको सबै लन्ठा टन्टा सन्तानलाई सुम्प, घरै बस र वैराग्य साधना गर र सन्तानको सल्लाहकार र सहायक भएर चित्त बुझाऊ। अनि जीवनको अन्तिम चौथाइ सन्यासमा टेकेपछि सन्तानले निकालावास गर्नुभन्दा अघि नै घर त्यागेर मर्नका लागि वनवास र अनसन गरेर मर। यो परम्परा अहिले जैनहरूमा मात्र कायम छ। त्योभन्दा प्राकृतिक, स्वाभाविक र व्यावहारिक स्थिति अर्को हुन सक्दैन। प्रकृति र सनातन धर्मले त्यस्तो व्यवस्था गर्दा गर्दै पनि नासमझ हामी सन्तानले माया गर्दैनन् भनेर ललनी गाउँछौँ। मैले नि यो पुस्तकमा प्रशस्त गाएको छु। मेरो लागि मेरो पुस्ता र समाजशास्त्रले भनेको मेरो रेफरेन्स ग्रुप अर्थात् सन्दर्भ समूहका लागि पनि यो जान्दा जान्दै र भन्दा भन्दै कि सन्तानको काम त आफ्ना सन्तानलाई माया गर्ने हो। आमा बाबु बाजे बजैका सन्तान हुन्। अर्काका सन्तानलाई माया गर्ने काम उनीहरूको होइन। कदाचित माया गर्छन् भने पनि त्यो प्राकृतिक होइन। आफ्नै मनखुसी र मनज्ञानले तोकिएको सामाजिक दायित्वको निर्वाह मात्र हो। सम्भवतः अपवाद हो। सृष्टिले पशु जगतमा प्रजातिको अस्तित्व कायम राख्नका लागि काम वासना हालेको छ। त्यो वासना वा प्रक्रिया वनस्पति जगतमा पनि छ। त्यो बिना संसारको नवीकरण हुँदैन। तर सबै गुरुहरू, ग्रन्थहरू काम वासना पाप हो भन्छन्। भोग होइन त्यागका लागि मान्छेले जुनी पाएको हो भन्छन्। मान्छेले कुनै कुराका लागि जुनी पाएको हो भने दायित्व र कर्तव्यका लागि हो। त्यसको परिधिभित्रका भोग र त्याग जीवनका वास्तविकता हुन्। तर सदा त्यागको भजन गर्ने र भोगको भतेर खाने सनातनीका सबभन्दा ठूला मानिएका देवताहरू र ती देवता तुल्य मानिएका ऋषिहरूका पुराणमा वर्णित कामाचारका कथाहरू पढ्ने हो भने ती सबैलाई पूजा होइन धिक्कार गर्नुपर्छ। मोक्ष छैन, छ भने पनि भजन गरेर पाइँदैन। भगवानको भजन गरेर मुक्ति पाउनु मन्त्रीलाई घुस खुवाएर पद पाउनु जस्तै हो। न्यायाधीशलाई किनेर मुद्दा जित्नु जस्तै हो। त्यो परमपिता परमात्मा भनिने अलौकिक शक्ति हाम्रा भ्रष्ट मन्त्री र घुसिया न्यायाधीश र कर्मचारीहरू जस्तो पैसामा बिक्ने चरित्रहीन हुन सक्दैन। मान्छे धरती नामक नर्कमा छन्। कोही मोक्षको सपना देखाउँछन्, कोही देख्छन् पनि। कोही मोक्षको विपना नै देखाउँछन्, कोही त्यो पनि देख्छन्। अरू त अरू जिउँदै स्वर्ग पुग्ने धर्मराज भनिएका युधिष्ठिरले पनि स्वर्ग मात्रै पाए, मोक्ष पाएनन्। मोक्ष भए पो पाउनु। युधिष्ठिर जत्तिका धर्मात्माले त मोक्ष पाउँदैनन् भने अरू कसले पाउन सक्छ? पौराणिक अवतारहरू मध्ये भगवानका सबभन्दा प्रिय सखा र सत्पात्र शिष्य एकमात्र अर्जुन हुन्, जसले स्वयं परमात्मा कृष्णका मुखबाट सिंगै गीता सुने, विश्वरूप दर्शन गरे, निष्काम कर्मयोगको शिक्षा र दीक्षा पाए। उनले भगवानको आज्ञा अनुसार निष्काम भावले आफ्ना आदरणीय गुरु, प्रिय पितामह, अनेकौं बन्धु बान्धव र लाखौं गरिब सैनिकहरूको ज्यान लिए। भगवानकै आदेश अनुसार सहोदर दाजु कर्ण लगायत कतिलाई धर्मयुद्ध विपरीत झुक्याएर पनि मारे। तैपनि स्वर्ग मात्रै पाए, मोक्ष पाएनन्। अर्जुन जत्तिका निष्काम कर्मीले मोक्ष पाएनन् भने अरू कसले पाउँछ? गलेर बाटैमा ढलेका भाइहरू र पत्नीलाई सबभन्दा धर्मात्मा कहलिएका युधिष्ठिरले आफूले त फर्केर पनि हेरेनन्। कुकुरका लागि स्वर्ग त्याग्न तयार भए। आजीवन सेवा गरेका अनुपम आज्ञाकारी र कर्तव्यपरायण भाइहरू र पत्नीलाई मरानसन्न हुँदा पनि एक एकवटा खोट देखाएर तिरस्कार गरे। त्यस्ता हुन्छन् धर्मात्मा भनेका। आफू चाहिँ पटक पटक राज्य सर्वस्व भाइहरू र आफ्नै रानीलाई समेत खालमा बाजी थाप्ने जुवाडी भए पनि जिउँदै स्वर्ग पुगे। त्यस्तो हुन्छ ईश्वरको न्याय। अगति परेर मरेका र स्याल गिद्धले लुछेका भए पनि पाण्डवहरू स्वर्ग पुगे भने सनातन धर्मका क्रिया बार्ने र मरेको मान्छेलाई चाहिन्छ भनेर खाने, लाउने, सुत्ने आदि कुराको दानका नाटक के हुन्? यी सबै चाहिने भए परलोकमा पनि पत्नी, परिचारक र भन्सार छुटको गाडी चढ्ने सांसद हो भने त्यो र चालक पनि चाहिने हो। त्यसैले होला अघि धनीहरूका लाससँगै
जिउँदा दास पनि गाडिने प्रथा थियो। त्यो नभएको होइन, अवशेष स्वरूप इन्डोनेसियाको बाली भन्ने ठाउँका हिन्दू सामन्तको लाससँगै उसको सबभन्दा प्रिय नोकरलाई पनि गाड्ने चलन लुकीछिपी भए पनि अझै कायम छ। यो चलन 50-60 वर्ष अघिसम्म व्यापक थियो रे। म सन् 2002 मा त्यहाँ पुग्दा मित्रहरूले बताए अचेल त्यसरी जिउँदै गाडिने नोकरका पक्षबाट ज्यान मुद्दाहरू पर्न थालेकाले यो चलन निकै घटेको छ, तर बन्द भएको छैन। स्वर्ग र मोक्ष बेग्लै हुन्। गीता भन्छ स्वर्ग जानेले फेरि जन्मिनु पर्छ, मोक्ष पाउनेले पर्दैन। युधिष्ठिर र अर्जुनले त फेरि जन्मनु पर्छ भने अरूले फेरि जन्मनु पर्छ भन्ने के पीर। वेदको सार उपनिषदहरू हुन् भन्छन्, उपनिषदहरूको सार गीता हो भन्दछन्। महात्मा गान्धीको विचारमा गीताको सार निष्काम कर्मयोग हो। गीताले पनि सर्वश्रेष्ठ जीवन पद्धतिको र मोक्षको एक सर्वश्रेष्ठ उपाय निष्काम कर्मयोग हो भनेको छ। कृष्णले अर्जुनलाई गीतामा बताएका निष्काम कर्मयोगीका लक्षण शब्दशः यिनै हुन्। भोग ऐश्वर्यमा निरासक्त, हर्ष शोक द्वेष, लाभ हानि, जाडो गर्मी, सुख दुःख, सिद्धि असिद्धि, हार जित, अभिमान, दम्भ, ममत्व, ममता, सन्ताप, पाप आदि भावहरू रहित, मित्र शत्रु, निन्दा स्तुति, जीवन मृत्यु, शुभ अशुभलाई समान ठान्ने, मन बाणी शरीरले कसैलाई दुःख नदिने, मृदुभाषी, क्षमाशील, धैर्यवान, सलज्ज, कोमल, सात्विक, अहिंसक, दानी, तपी, आसक्ति निवृत्त, भय राग क्रोध मुक्त, इन्द्रियजित, परमात्मा स्थित, कर्ममा अकर्म देख्ने र अकर्ममा कर्म देख्ने, सबै कर्म गर्दा गर्दै केही पनि नगर्ने, सांसारिक आश्रय रहित, परमात्मामा नित्य तृप्त, इन्द्रिय सहित शरीर जितेको, कर्ता भाव त्यागी, इन्द्रिय मन बुद्धि र शरीरका आसक्तिहरू त्यागेको, अन्तरात्मामा सुखी, सबै प्राणीमा परमात्मा देख्ने, आत्मज्ञानी, जिउँदै संसार जितेको, ब्रह्मचर्य व्रती, तृप्त, युक्त आहार विहारी, देहाभिमान मुक्त, ब्राह्मण, गाई, हात्ती, कुकुर र चण्डाललाई सम देख्ने, शुद्ध अन्तस्करणवान, समस्त कर्मलाई परमात्मामा अर्पण गरेको, विवेकी, श्रद्धालु, ईश्वरप्रति संशय मुक्त, इच्छा नगरी स्वतः प्राप्त पदार्थमा सदा सन्तुष्ट, सम्पूर्ण कर्म परमात्मामा अर्पण गरेर आशा रहित, स्थित प्रज्ञा प्रतिष्ठित, योग कर्म कुशल, निष्काम कर्मयोगी, वितरागी। यस्तो निष्काम कर्मयोगको अभ्यास मान्छेले गर्नै सक्दैन, देवताले गर्नै पर्दैन। अतः निष्काम कर्मयोग पूर्णतः कल्पना लोक हो, ठूलो आदर्शको टाकुरा हो, कोही पनि पुग्न नसक्ने। कुनै पनि अवतारी पुरुष, नारी, देवता वा ऋषिमुनि, सन्त, महन्त, बाबा माताले पनि निष्काम कर्मयोगको अभ्यास गरेको देखिँदैन। विष्णु, राम, कृष्ण सबैले कल बल छलको प्रयोग गरेका छन्, रिसराग गरेका छन्। दैवको लीला पनि निष्काम होइन, प्रशस्त कामना छ त्यसमा, नभए किन लीला गर्नु पर्यो। पशुमा मात्र होइन, वनस्पतिमा पनि सकेसम्म र जसरी भए पनि बाँच्ने र वंश विस्तार गर्ने कामना देखिन्छ। पछि पतञ्जलिले योगलाई अष्टाङ्ग योग भनेर सूत्रबद्ध गरे। उनले वर्गीकरण गरेका योगका 8 अङ्ग हुन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। प्रत्येक अङ्गका अनेकौं उपअङ्ग र अनन्त व्याख्या छन्। अष्टाङ्ग योग सनातन धर्मको सार र निष्काम कर्मयोग अभ्यासको हाते पुस्तक हो। यसको पहिलो अङ्ग यमका 5 उपअङ्ग हुन्: अहिंसा, सत्य अस्त्य अर्थात् नचोर्नु, ब्रह्मचर्य अर्थात् ब्रह्ममा समर्पित जीवन तर प्रचलित अर्थमा सन्तुलित, यौनाचार, अपरिग्रह, असंग्रह। त्यहाँ एउटा यमको अभ्यास गर्ने मोहनदास गान्धी महात्मा कहलाए। उनी मरेपछि आइन्स्टाइनले भने भोलिको पुस्तालाई यस धरतीमा गान्धी जस्तो मान्छे भयो होला भन्ने पत्याउन निकै गाह्रो हुनेछ। जम्मा जम्मी एक मात्र यमको अभ्यास गर्ने व्यक्ति महात्मा गान्धी जस्तो पत्या नसक्नुहुन्छ भने सम्पूर्ण अष्टाङ्ग योग अभ्यास गर्ने मान्छे कस्तो होला? के साँच्चै अष्टाङ्ग योगको अभ्यास गर्ने मान्छे हुन सक्ला यस धरतीमा? सबै प्रमुख धर्महरू मान्छेको जुनीको अन्तिम लक्ष्य निर्वाण, मोक्ष, ईश्वरमा विलय हुनु आदि हो भन्छन्। तर औसत मान्छे मुक्ति वा निर्वाण चाहँदैन। मान्छेले मुक्ति चाहने भए यो जुनीमा जसरी भए पनि बाँच्नैका लागि यत्रो विधि आसक्त हुने थिएन। यो जुनीमा मान्छे आसक्तिले गर्दा नै बाँचेका छन् र मरेपछि फेरि जन्मेर त्यो आसक्तिलाई निरन्तरता दिन चाहन्छन्। यो त भयो हिन्दूका कुरा। हिन्दू इतरका आफ्नै स्वर्ग वा सुसरह छन् जहाँ गएर आनन्द प्राप्त गर्ने विधान छ। प्रख्यात शायर अब्दुल हमिद अदम भन्दछन्, कौन कौसर तक मुसाफत तय करे, मैं कदा फिर दौसे नजदीक है। कसले स्वर्गको अमृत कुण्डसम्मको यात्रा गरोस्, मधुशाला स्वर्गभन्दा नजिक छ।
मान्छे मोक्ष पाएर सांसारिक भोगको ढोका बन्द गर्न चाहँदैन। मोक्ष ग्रन्थको चाहना हो। सामान्य मान्छेका त के कुरा, ऋषि मुनिहरू, गुरुहरू, देवताहरूले पनि भोगकै निम्ति गरेका युद्धका कथाले वैदिक र पौराणिक आख्यान भरि भराउ छन्। उनीहरूको जीवन चरित्रले त्यसै भन्छ। स्वर्गको कल्पना पनि त्यही हो। देवता स्वर्गमा भोग गर्छन्, मान्छे भोग गर्न स्वर्ग जान चाहन्छन्। धरतीमा सकेको भोग नै गर्छन्। त्याग त कुरा हो, काम नै हो भने पनि अपवाद मात्र हो। मान्छेले भोगकै लोभले तीर्थ, व्रत, तप, अनुष्ठान आदि सकाम कार्य गर्छ। मुक्तिका लागि सकाम कार्य भोगको लोभ हो। संसारमा भोगको लोभ नभएको मान्छे हुँदैन। हुन्छ भने पागलमा जस्तो सन्त कबीर जस्तो हुन्छ होला। सन्त कबीरले हिन्दूहरूलाई भने, पहान पुजे हरि मिले, त्यो मै पुजौं पहाड, याते य चक्की भली पिस खाए संसार। ढुङ्गा पुजेर भगवान पाइने भए म पहाडै पुज्ने थिएँ। त्यो भन्दा त संसारले पिठो पिँधेर खाने जाँतोलाई पूजा गर्नु बेस हो। र मुसलमानलाई भने, काँकर पाथर जोरी के मस्जिद लई चुनाया, ता चढी मुल्ला बाँग दे बहिरा हुआ खुदाए। ढुङ्गा माटो जोडेर बनाएको मस्जिदमा चढेर मुल्ला मुसलमानहरूको पण्डित भाले जस्तै कुर्लन्छ, के भगवान बहिरो छ? त्यस्तो भन्नेलाई नास्तिक वा पागल भन्नुपर्ने हो। तर कबीरलाई हिन्दू र मुसलमान दुवैले सन्त भने पुजे। मान्छेले आजसम्म आविष्कार गरेका सम्पूर्ण परम पद प्राप्ति, मोक्ष वा निर्वाणका धारणाहरू पनि आफू नहुने सिद्धान्त हुन्। सबै धर्मले हुनुलाई अभिशाप ठहराएका छन्, तर कोही पनि आफू नभएको हुन चाहँदैनन्। उपदेशकहरू पनि चाहँदैनन्, तर उपदेश दिन्छन्। त्यो उनको व्यवसाय हो। हुँदै नभए के को समस्या? हुँदै नभए उसै मोक्ष भइहाल्यो नि। हुँदै नभएर समस्याको समाधान गर्नु रोगीलाई मारेर रोग निको पार्नु जस्तै हो। गालिब लेख्छन्, न था कुछ तो खुदा था, कुछ न होता तो खुदा होता, डुबया मुझको भने ने न होता मै तो क्या होता। केही नहुँदा पनि ईश्वर थियो, केही नभए पनि ईश्वर हुन्छ। हुनुले नै म डुबेँ, बर्बाद भएँ, म नै नभएको भए के हुन्थ्यो? के हुन्छ म नामक जन्तु नभए? उसका लागि न यो लोक हुन्छ न परलोक, न पितृ हुन्छन् न सन्तति, न नातागोता, न पत्नी, न पुण्य, न पाप। नहुनु परमात्मा हुनु हो। त्यसैले सबै धर्मले नहुनुलाई मोक्ष, परम पद, निर्वाण भनेका छन्। सबै समस्याको जरो म नामक जन्तु हुनु हो, नहुनु होइन। परमात्माको सार वेद हो भने र वेदका ज्ञानहरूको एउटा सार वेदान्त हो भने वेदान्तको सार शङ्कराचार्यका स्तोत्रहरूमा यत्र तत्र छन्। तीमध्येको एउटा प्रमुख उनको कौपिन स्तोत्र हो। अर्थात् सनातन धर्मको एउटा सार अथवा मोक्ष प्राप्त गर्न एउटा श्रेष्ठ उपाय कौपिन सूत्र हो। कौपिन स्तोत्र भन्छ, वेदान्त वाक्यसु सदा रमन्तु भिक्षान्न मातृण च तुष्टिमन्तः अशोकवन्तः करुणैकवन्तः कविनवन्त खलु भाग्यवन्तः। सधैँ वेदान्त वाक्यमा रमाउने, भिक्षान्नले मात्र सन्तुष्ट, शोकरहित करुणवान कौपिनधारी नै भाग्यमानी हो। कौपिन स्तोत्रमा वेदान्त शिरोमणि यसो पनि भन्दछन्, कौपिनको परिधान भिखको गाँस र रुखमुनिको बास सर्वश्रेष्ठ जीवन हो। तर कति सनातनी छन् त्यस्तो कौपिनबद्ध त्यागमय मार्गमा प्रवृत्त। लोक अगुवाहरू त प्रत्येक पाइलामा मर्यादाका समस्त कौपिन फुकालेर नङ्गा नाच गर्न आतुर देखिन्छन्। मान्छेले आफ्नै अनुहार र व्यवहारका आधारमा भगवान र भगवतीहरूको मूर्ति र उनीहरूको व्यवहारको निर्माण गरे भन्दैमा मान्छेले आफ्नो बुद्धि, बल र स्वार्थले गर्दा चराचर जगतमाथि शासन र शोषण कायम गरे भन्दैमा नरले नारीले समेत बाहेक गरेर आफूलाई मात्र संसारका अरू प्राणीभन्दा श्रेष्ठ र आफू मात्र मोक्षको एकल अधिकारी ठान्नुभन्दा ठूलो मूर्खता के हुन सक्छ? कहिल्यै कुनै पनि अपराध नगर्ने, गीताले नबनेका जस्ता निष्काम कर्मी वितरागी त वनस्पति मात्र हुन्छन्। मोक्ष छ भने केवल प्रकृतिको नियममा जन्मिने, बाँच्ने र मर्ने निरपराध वनस्पति त्यसको सबभन्दा पहिलो हकदार हुन्छ। असीमित अपराधी मान्छेभन्दा पहिले जलचर, नवचर र अरू स्थलचरहरूको मोक्षमा अधिकार हुनुपर्छ। पशु जगतमा मान्छेमा पनि, नर र नरमा पनि आफूलाई श्रेष्ठ दावा गर्नेहरू सबभन्दा पापी प्राणी हुन्। जो जति शक्तिशाली हुन्छ त्यो त्यति नै पापी हुने सम्भावना पनि उत्तिकै हुन्छ। शक्तिशाली नर पाप योनि हो। नारी वा सीमान्त र निर्बलिया बहिष्कृत मान्छे पाप योनि होइनन्। पापै पापले भरिएको अपराधी मान्छेको जाति र तिनमा पनि शक्तिशाली मान्छेहरू र तिनमा पनि नरलाई मोक्षको अधिकार छैन। कायाकल्प।
जसले मार्दैन त्यसले मलाई झन बलियो पार्छ। मलाई मिल्ने यो कुरा जर्मन दार्शनिक नित्सेले भनेको हो। 100 कडा 5 जनालाई मार्ने र बाँच्नेले पनि कठोर अग्नि परीक्षाबाट उत्तीर्ण हुनुपर्ने स्टेम सेल ट्रान्सप्लान्ट उपचारले मलाई मारेन। त्यस उपचारपछि म झन जियालो भएर घर फर्केँ। लामो समयसम्म ओछ्यानमा मुडो जस्तो भएर लडिरहनु पर्ने अवस्थाबाट अन्ततः अहिले मुक्त छु। अनेक समस्या र कमजोरीहरू सहित भए पनि यो स्टेम सेल ट्रान्सप्लान्ट उपचारपछि मेरो स्वास्थ्यमा क्रमशः सुधार भएको छ। दैनिक जस्तो बिहान आधा घण्टा हिँड्न र सामान्य प्राणायाम गर्न लागेको छु र लेख्ने र पढ्ने काममा केन्द्रित छु। यसरी स्टेम सेल ट्रान्सप्लान्टले मेरो कायाकल्प भयो। कायाकल्प शब्दभित्रको पीडाबोध र स्वानुभूतिको सानो सम्झना छ। 27 सालतिर बासु शशीले मलाई फ्रान्ज काफ्काको उपन्यास मेटामर्फोसिस पढ्न दिए। असाध्यै मन पर्यो। धेरै सोचेर र सल्लाह गरेर मेटामर्फोसिसको अनुवाद रूपान्तरण होइन कायाकल्प गरेँ र बासु शशीको सञ्चय डाइजेस्टका लागि सार संक्षेप तयार पारेँ। सञ्चय समयमा ननिस्केको हुनाले त्यो 28 सालको अभिव्यक्तिमा छापियो। त्यसको नायक ग्रेगर साम्सा वा सेम्सा बेलुका सधैँ सुतेको थियो। एकै रातमा हलचल नै गर्न नसक्ने साह्रै अशक्त किराका रूपमा उसको कायाकल्प भएको थियो। 63 साल वैशाखमा ढाड फ्र्याक्चर भएपछि मेरो पनि ग्रेगरको जस्तै कायाकल्प भएको थियो। म पनि ओछ्यानबाट हलचल गर्न नसक्ने अवस्थामा पुगेको थिएँ। स्टेम सेल ट्रान्सप्लान्ट भएपछि म एकपटक फेरि बौरेको छु, हिँडुल गर्न सक्ने भएको छु र यसलाई पनि कायाकल्प नै भनेको छु। यस उपचार पद्धतिमा निरोगी सहोदरको रगतबाट वा रोगीको आफ्नै नसाबाट क्यान्सर कोष नभएको स्टेम सेल रगतको बीज कोष सङ्कलन गरिन्छ र त्यो स्टेम सेललाई रोगीको शरीरको शुद्धिकरण गरेर हालिन्छ। त्यो बीज पलाएर केही कालसम्म रोगीको शरीरमा निरोगी रगत बन्दछ। त्यतिन्जेल रोग सुसुप्त अवस्थामा हुन्छ। मेरो रोगको त्यो एउटा प्रभावकारी अस्थायी उपचार रहेछ। सिङ्गापुरमा जँचाएर फर्केपछि र बेलायतको भिसा नपाएपछि स्टेम सेल ट्रान्सप्लान्ट गर्ने आश मारेर बसेको थिएँ। डाक्टर रोहितले मेरा मेडिकल रिपोर्टहरू उनका सहकर्मी अमेरिकी डाक्टर म्याट ओलिभा कहाँ पठाइदिए। म्याटकी श्रीमती डाक्टर डेभिस ओलिभाले ती रिपोर्ट आफ्ना सहकर्मी र मल्टिपल मायोलोमाका एक विशिष्ट आधिकारिक विद्वान फ्रेड हचिन्सन क्यान्सर सेन्टर सियाटलका विख्यात प्रोफेसर डाक्टर विलियम बेन्सिन्गरलाई देखाइन्। उनले ती रिपोर्ट हेरेर मेरो स्टेम सेल ट्रान्सप्लान्ट गर्ने सम्भावनाबारे थप अनुसन्धान गर्न उचित बताए र स्टेम सेल ट्रान्सप्लान्टका लागि प्रतिष्ठित उनका मित्र बैंककको श्रीराज अस्पतालका प्रोफेसर सुरापोल र इसारा ग्रासिललाई भेट्ने सल्लाह दिए। यसरी मेरो उपचारको अर्को चरण सुरु भएको थियो। 2007 फरवरीमा मैले श्रीराज अस्पतालका डाक्टर सुरापोललाई भेटेँ। उनले अस्पताल भर्ना गरेर मेरा सबै जाँचहरू गरे। पोहोरको भन्दा हाड झन कमजोर भएछ। पोहोर ढाडको T12 हाड थर्केर थला परेको थिएँ। यसपालि ढाडको T11 ठुन्कोमा पनि थप तर अति सानो चिरा परेछ, अर्थात् फ्र्याक्चर भएछ। त्यो पोहोर गरेको T12 मा भएको फ्र्याक्चरको उपचारको कुप्रभाव थियो रे। ढाडको हाडको एउटा ठुन्काको मर्मत गरेपछि अर्को त्योभन्दा माथिल्लो ठुन्कोमा बढी दबाव पर्ने हुनाले यस्तो हुन्छ रे। त्यो फ्र्याक्चर बढ्यो भने पोहोरको जस्तै ढाड दुख्न थाल्नेछ, तर अति नदुखुन्जेल केही गर्नु हुँदैन रे। त्यसमा बढी दबाव नपर्ने काम मात्रै गर्नुपर्छ। अब मेरो बाँकी जीवन यस्तै र यो जस्तै अरू पनि अनेक काम चलाउ उपायहरूका भरमा यापन गर्नुपर्ने भएको छ। सुरापोलले भने तिम्रो शरीरमा अझै मायोलोमाका कोषहरू छन्। तिनलाई केही समय किमो उपचार गरेर सकेसम्म निर्मूल पार्नुपर्छ अनि मात्र स्टेम सेल ट्रान्सप्लान्ट गर्नुपर्छ। उनले मलाई अस्पतालमा भर्ना गरेर 4 महिनासम्म 3 हप्ता बिराएर 4 चक्र भेल्केट डोक्साको किमो उपचार गरे। 2 चक्र किमो उपचारका बीच 3 हप्ता कुर्नु पर्थ्यो। त्यसबेला आराम गर्न म काठमाडौँ आउँथेँ। पटक पटक बैंकक ओहोर दोहोर गरेँ। फिरङ्गीले भिसा नदिएको हुनाले नै मैले बेलैमा बेलायत गएर स्टेम सेल ट्रान्सप्लान्ट गर्न पाइनँ। त्यसकारण 4 महिनासम्म मलाई यो भेल्केट डेक्साको किमो उपचारको थप दुःख बेसाउनु परेको हो। स्टेम सेल ट्रान्सप्लान्टका लागि मायोलोमाका कोषहरू सकेसम्म निर्मूल पार्नु वा घटाउनु पर्ने रहेछ। मैले नोभेम्बरमा सिङ्गापुरमा जँचाएका बेला त्यो अवस्था थियो। त्यसबेला त्यहाँका डाक्टरले मलाई तिमी स्टेम सेल ट्रान्सप्लान्टका लागि उपयुक्त छौ, चाहन्छौ भने गरिदिन्छु पनि भनेका थिए। तर त्यसबेला यति गम्भीर प्रकृतिको र यति लामो समय लिने त्यस उपचारका लागि म आफै तयार थिएन। जब सबैतिर सल्लाह गरेर त्यसैका लागि लन्डन जाने चाँजो मिलाएँ। फिरङ्गीले भिसा दिएन। 3 महिनापछि बैंककमा जाँच्दा रिलाप्स हुन लागिसकेछ।
जुलाई 3, 2007 मेरो स्टेम सेल ट्रान्सप्लान्टको तयारीका लागि 24 घण्टा सुली नलीबाट सेलाइन पानी र त्यसपछि त्यही बाटोबाट 3 घण्टा लाएर साइक्लोफोस्फामाइड नामक किमोको उच्च मात्रा दिए। यसले 4000 देखि 10,000 सम्म हुनुपर्ने रगतको सेतो कोष घटाएर 2-3 सयमा पुर्याउँछ रे। यसरी सेतो कोष घटेका बेला कुनै पनि कडा संक्रमण हुन सक्छ। यी कुरा बताउँदै डाक्टरले भने, आत्तिनु पर्दैन, उपचार प्रक्रिया यही हो। हामी तिम्रा स्वास्थ्यका सूचकहरू लगातार मोनिटर गरिरहन्छौँ। हरेक 4 घण्टामा तिम्रो ताप, चाप, धड्कन र हरेक 2 दिनमा रगतको जाँच हुन्छ। साइक्लोफोस्फामाइडको थप र सबभन्दा खराब कुप्रभाव थियो पिसाब असह्य पोल्ने। पिसाब 1 सेकेन्डमा 1 थोपा झर्थ्यो। भाँडो थापिरहनु पर्थ्यो। पिसाबको थैलीमा सयौं सियाले घोचे जस्तै पोल्थ्यो। जिउमा पानी कम भयो कि भनेर खुब पानी पिएँ, जति पिउँदा पनि घटेन। डाक्टरले भने यो किमोले गर्दा भएको इरिटेबल ब्लाडरको समस्या हो, क्रमशः ठिक हुन्छ। 24 घण्टा न निन्द्रा न भोक न तिर्खा हुने गरी मरानसन्न गराएपछि दुख्न बिस्तारै कम भयो। पर्सिदेखि मात्रै 1-2 चम्चा भात खान थालेँ। 1 साता पछिदेखि क्रमशः कुप्रभावहरू घट्दै गए र तङ्ग्रिन थाले। योभन्दा पहिले मैले 10औं चक्र किमो उपचार गरिसकेको थिएँ, तर यस किमोका कुप्रभावहरू सबभन्दा कडा थिए। साँझको खाना सधैँ चाहिँ रुच्यो अनि सुरु भयो किमोको कुप्रभावको चमत्कार। निन्द्रा नलाग्ने, बेचैनी हुने, कमजोरी हुने, भोक नलाग्ने, कब्जियत हुने, औछानी लाग्ने, झुसी र डकार आउने, बमन हुने जस्ता सबभन्दा पहिला लिएको भ्याड किमो उपचारका सबै कुप्रभाव अति धेरै बढी मात्रामा दोहोरिए। यी सबै कुप्रभाव घटाउन अनेक कडा दबाईहरू पनि दिए। श्रीराजमा किमो उपचार गराइरहेकै बेला मलाई हर्पिस पनि भयो। हर्पिसका खटिरा शरीरको एकापट्टि मात्रै धागो टाँगे जस्तो वा जनै लगाए जस्तो गरी लहरै आउने हुनाले जनै खटिरा भनेको रहेछ। हर्पिसले दिने पीडाका स्तर फरक हुन्छन् रे। मलाई भएको हर्पिस अत्यन्त पीडादायक थियो। हर्पिसका लागि श्रीराजमा 1 सातासम्म दिनको 3 पटक 2-2 घण्टाको दरले सुली नलीबाट उपचार गरिएको थियो। त्यसपछि धेरै हप्तासम्म पीडा शमन गर्ने र निन्द्रा पार्ने औषधि खाएर मात्र सुत्न सकियो। हर्पिसको पीडा क्रमशः घट्दै गएका बेला यो पछिल्लो उच्च मात्राको किमो उपचारको पीडा थपिएको थियो। भेल्केट दिएको बेला हर्पिसको रोकथाम गर्ने प्रोफाइलाक्टिन दबाई पनि दिनुपर्ने रहेछ। श्रीराज जस्तो अस्पतालमा त्यो दिएनन्। मलाई हर्पिस भयो। डाक्टरले सुली नली चलाए। नर्सले बिहान 6 बजेदेखि 2 घण्टा लाएर सुली नलीबाट दबाई दिन्थे। 6 घण्टामा दोहोऱ्याएर राति 12 बजेसम्म। त्योभन्दा त डाक्टरले नै हप्तामा 3 पटक दिनुपर्ने, 1 पटकमा आधा मिनेट मात्र लाग्ने भ्याड किमो धेरै सजिलो थियो। किमोका कुप्रभाव थिए, तर दिने प्रक्रिया सजिलो थियो। वेदना थिएन। यो जस्तो दिनको 8 घण्टा लामो यातना थिएन। बैंककको लामो उपचार क्रममा त्यहाँका मित्रहरूले सकेको मद्दत गरे। श्रीराज अस्पतालमा भएका बेला एक ट्याक्सी ड्राइभरले पनि बिर्सी नसक्न गुण लाए। यसपटक म श्रीराज अस्पतालमा भर्ना हुन आउँदा निरज साथी आएका थिए। 1 महिनापछि उनी जाने भएर पालो दिन दुर्गा आइन्। हवाई अड्डाबाट ट्याक्सी लिएर सोझै अस्पताल आइन्। अस्पतालको त्यो विशेष वार्डमा 2 जनासम्म कुरुवालाई सुत्ने ठाउँ थियो। राति 9:30 बजे सुत्ने तर्खर गर्दा थाहा भयो हवाई अड्डामा उनको सुटकेस अर्काको उस्तै सुटकेससँग साटिएको रहेछ। एयरपोर्टमा फोन गर्दा भने तिम्रो सुटकेस सुरक्षित छ, तिमीले झुकेर लगेको अर्काको सुटकेस लिएर आऊ र आफ्नो सुटकेस लिएर जाऊ। श्रीराज अस्पतालबाट सुवर्णभूमि हवाई अड्डा निकै टाढा छ। त्यो मध्यरातको यात्रा दुष्कर थियो। के गर्ने, केही उपाय भएन। अनि मैले उनीलाई सम्झेँ। उनलाई फोन गरेर सोधेँ, मिस्टर आछान तिमी कहाँ छौ? सुत्ने तर्खर गर्दैछु। भर्खरै लुगा फेरेर ओछ्यानमा ढल्केँ। किन, के पर्यो? उनले सोधे। आछान सोखिन ट्याक्सी ड्राइभर हुन्। उनको घर पनि पोल्सिनकै टोलमा श्रीराज अस्पतालनिर छ। श्रीराज अस्पतालबाट मैनालीजीहरू बस्ने ठाउँ एक त निकै टाढा पर्छ, दोस्रो ट्राफिक जामले गर्दा धेरै समय लाग्छ। त्यसकारण त्यस्ताका हामीहरू पोल्सिन र निटको घरमा बस्यौं, जुन अस्पतालबाट निकै नजिक पर्छ। उनीहरूका 2टा घर छन्। एउटामा आफू बस्छन्, अर्को पाहुनाहरूका लागि छ। त्यसमा लगभग सधैँ पाहुना हुन्छन्। पोल्सिन आफ्नो पाहुना घरलाई नर्सिङ होम भन्छन्। तिनमा अधिकतर मफसलबाट उपचार गराउन आएका उनका मित्र र आफन्तहरू हुन्छन्। एकपटक त्यो 4-5 कोठे घरमा हामी समेत 9 जना पाहुना थियौं। हामी पोल्सिन निट कहाँ बसेका बेला एकपटक जुनले ट्याक्सी लिँदा त्यसै टोलमा बस्ने आछानलाई भेटिछ। अंग्रेजीमा राम्रोसँग कुरा गर्ने भएकाले हामीले उनलाई टेलिफोनबाट बोलाएर काम लगाउन लाग्यौं। पोल्सिन र निट कहाँ बस्दा जता जानु परे पनि आछान हाम्रा बैंकका स्थायी गाइड र चालक भए। उनी आजीवन बैंकका कर्मचारी रहेछन्।
अवकाश पाएपछि शौखिन ट्याक्सी ड्राइभर भएछन्। दैनिक आधा दिन जसो मात्र चलाउँछन्। बिहान अबेर थाल्ने, साँझ सबेर बिसाउने ट्याक्सी चलाउन उनको रमाउने मेलो रहेछ। खेती र पेन्सनबाट खाने बन्दोबस्त रहेछ। उनको सन्तानहीन दाम्पत्य सामान्य र सुखद रहेछ। मैले समस्या बताएपछि उनले भने, म तुरुन्त आउँछु। उनी आधा घण्टामा आइपुगे र दुर्गा र निरजलाई लिएर एयरपोर्ट गए। राति 2 बजेतिर फर्के। उनले त्यस रातको सेवाको भाडा लिन मानेनन्। उनले यति मात्र भने, असजिलो अवस्थामा मैले तिमीहरूलाई मद्दत गरेको हुँ। थाईहरू मितभाषी हुन्छन्। भाडा लिन आग्रह गर्दा उनले भने, मद्दतको मोल नगर। हामीसँगको लामो सङ्गतपछि उनले हामी बैङ्कक किन आएको र के उपचार गर्दैछौ भन्ने थाहा पाए। अनि बेला बेला उनले हामीसँग दिनभरिको पनि गाडी भाडा लिन छाडे। कतिपटक हामीले उनलाई भाडा लिन कर गर्दा भने, भाडा दियो भने अबदेखि म तिमीहरूको लागि कहिल्यै गाडी चलाउँदिन। फेरि मलाई कहिल्यै फोन गरेर नबोलाउनु। उनलाई हामीलाई त्यसरी सहयोग गर्ने प्रेरणा कसरी भयो म भन्न सक्दिनँ। उनी मलाई हरेक पटक तिमीलाई म मेरा तर्फबाट बैङ्कक भरि वा बैङ्कक बाहिर जहाँ डुल्न जान्छौ लैजान्छु भन्छन्। छलछाम गरेर त्यो निम्ता टारिरहे। ती सबै गुणका लागि हामीले उनलाई नेपालमा बनेका ससाना बुद्ध मूर्ति र थाङ्काको उपहार बाहेक केही दिएका छैनौँ। कहिलेकाहीँ घन्टौँ डोलाउँदा उनले सँगै बसेर हाम्रा तर्फबाट खाने निम्तोसम्म स्वीकारेका छन्। म एकान्तवासमा हुँदा मलाई कुनै पनि खानेकुरा रुचेन भन्ने थाहा पाएर उनले आफूलाई मिठो लाग्ने खानाहरू घरमा बनाएर र बाहिरबाट किनेर समेत ल्याए। रेस्टुरेन्ट र खानाका उनका रोजाइहरू उच्च स्तरीय हुन्छन्। आछान दम्पतिको स्वभाव र रुचि परिष्कृत छ। मैले उनका बारेमा लेखेको उनले कहिले पढ्न नसक्लान्। उनी धन्य हुन्। सन् 1982 मा कोलम्बोको होटेलमा डाक्टर पाण्डेको नगदसहितको झोला पुर्याउन हामीलाई खोज्दै आउने ती अनाम ड्राइभर र सन् 2007 मा सहयोग गर्ने बैङ्ककका ट्याक्सी ड्राइभर आछान दुवै बुद्धमार्गी हुन्। म बारम्बार आफैलाई सोध्छु र सोध्छु के बुद्धको जीवन र उनका उपदेशमा राम्ररी भिजेका सामान्य बुद्धमार्गी संसारीलाई पनि ससानै भए पनि महात्मा बनाउने विशेषता लुकेको छ? जुलाई 16, 2007 मेरो रगतबाट स्टेम सेल झिक्ने तयारी हुन लाग्यो। पहिलो पाइलो थियो। मेरो मुटुबाट पटक पटक गरी रगत झिक्नु र त्यसबाट स्टेम सेल बटुलिसकेपछि उसै गरी त्यो रगत मुटुमा फिर्ता हाल्नु। त्यसका लागि बिहानै डाक्टर भेराकनले मेरो घाँटीको दाहिनेपट्टिको इन्टरनल ज्यागुलर भेन भन्ने नसामा नली छिराउन लागे। त्यस नसाबाट डबल ल्युमेन क्याथेटर नामक 15 सेन्टिमिटर लामो र 1.3 मिलिमिटर मोटो नली छिराएर मुटु र फोक्सोको बीचमा पुर्याउनु पर्थ्यो। ठिकसँग घुसारेन र नजिकै दायाँ र बायाँमा पर्ने फोक्सो वा मुटु छोयो भने समस्या हुन्छ रे। मासु लट्ठ्याउने 1-2टा सुई दिएर 15 मिनटमा सकिनुपर्ने यो काम फत्ते गर्न 15-20 वटा सुई दिएर 1 घण्टासम्म कोसिस गर्दा पनि नसकेपछि ती डाक्टर लज्जित हुँदै सकिन सरी भनेर गए। डाक्टरले त क्षमा मागेर गए भयो। दुःख पाउने रोगीले हो। डाक्टरको असक्षमता र गल्तीले कति रोगीको कति कन्त बिजोक हुन्छ होला, कतिको ज्यान जान्छ होला के लेखा। स्टेम सेल जसरी भए पनि झिक्नै थियो, नत्र मेरो स्टेम सेल ट्रान्सप्लान्ट नै हुन सक्दैन थियो। त्यसका लागि रगत झिक्न नर्सहरू हातको नसा प्वाल पार्न लागे। डेक्सामेथासन नामक कडा दबाईको कुप्रभावले गर्दा कति नसा पुरिएका थिए भेटिँदैनथे। एक त हातका सबै नसा सयौं पटक सुली नली रोपेर घन्टौं र धेरै दिनसम्म दबाई दिइसकेकाले कति नसामा गाँठा परिसकेका थिए। कति नसामा हालसालै सुली नली उनेका आला नीलराम थिए र दुखिरहेका थिए, जसमा मलम लगाइरहेको थिए। त्यही काममा सबभन्दा अनुभव भएका नर्सहरूले नयाँ नसा खोज्दै मोटा लामा सुई घुसारे। हातका टटकारे देखिने नसा छानेर 3 ठाउँमा पाल पारे, तर चाहिने जति रगत आएन। अनि दुवै गोडाका गोलीगाँठा नेरका टाढै देखिने नसामा पाल पारे र त्यहाँबाट रगत झिकेर स्टेम सेल सङ्कलन गर्न सकिने ठहर गरे। मलाई अस्पतालकै ब्लड बैंकमा लगेर दिशा पिसाबका लागि डाइपर लगाए। जीवनमा फेरि बालक भए। गद्दादार कुर्सीमा बसाए। 4 घण्टा लाग्छ भने अगाडि टिभी खुला थियो। नर्सले स्टेम सेल सेपरेटर नामक यन्त्रका 2 ठाउँमा मेरा दुवै पाल पारेका नसा जोडे। ती मध्ये एउटा नसाबाट मेरो रगत यन्त्रमा जान थाल्यो र स्टेम सेल छानिसकेपछि अर्को नसाबाट मुटुमा फर्कन थाल्यो। 1 घण्टापछि नर्सले भनिन्, यी नसाहरूबाट आएको रगतले पुग्दैन। यति थोरै रगत आएर हुँदैन। तिमीले भोलि ठुलो नसामा नयाँ पाल पारेर आउनुपर्छ अनि झिकाउँला। काम पुरा नभइकन उनले मलाई फिर्ता पठाइदिइन्। फर्किँदा सोचे, अब भोलि उनीहरूले हुँदै नभएको कुन नसामा पाल पार्ने होलान्।
जुलाई 17, 2007 बिहान अर्का डाक्टर भराकन आए। उनले भने अब दुईटा उपाय छन्। एउटा देब्रेपट्टि घाँटीको त्यही नसामा पाल पार्ने। यो प्रक्रिया मलाई अलि गाह्रो हुन्छ, तर तिमीलाई सजिलो हुन्छ। फेरि रगत झिक्नु पर्छ कि भनेर यसलाई तिमीले एक सातासम्म पनि राख्नु पर्न सक्छ। दोस्रो र अन्तिम उपाय हो तिम्रो ग्रोइन, तिग्रा र भुँडीको जोर्नीको नसामा पाल पार्ने, जुन मलाई सजिलो हुन्छ तर तिमीलाई हिँड्न, दिसा पिसाब गर्न र नुहाउन गाह्रो हुन्छ। अब भन तिमी के चाहन्छौ? मैले घाँटी रोजेँ। यी डाक्टरले चिर्ने ठाउँको मासु लट्ठ्याउने 1-2 सुई दिएर मसँग गफ गर्दा गर्दै 2 मिनटभित्रै नली छिराए। 15 मिनट लाग्छ भनेका थिए। 15 मिनटमा सबै टाकटुक सके। अब मेरो गर्दनका दुवैतिर घाउ थिए र पट्टी टाँसिएको थियो। एकातिर हिजो नली हाल्न बनाएको घाउ थियो भने अर्कोतिर आज बनाएको घाउ। दुवैमा नली घुसारिएको थियो। दुवैतिरका नलीको टुप्पाका एकजोर लुरुलुरु हल्लिने एन्टेना कानमाथि आइपुगेका थिए। आज हालेको काम लाग्ने र हिजो हालेको काम नलाग्ने थियो, तर एक सातापछि मात्रै झिक्ने हुनाले काम नलाग्नेलाई पनि त्यत्तिकै रहन दिएका थिए। देब्रेपट्टिका काम लाग्नेका 2टा नली मध्ये एउटाबाट रगत झिक्नु र अर्कोबाट फिर्ता हाल्नु पर्थ्यो। सोचे उसै त निन्द्राको गोली खाँदा पनि 4 घण्टाभन्दा बढी निन्द्रा पर्दैन। दुवै कोल्टी फर्कन नपाइने भयो। रात कसरी काट्ने होला? रात सजिलै काट्नु र अर्को 24 घण्टा सजिलोसँग बाँच्नु नै मेरो त्यसबेला जीवनोद्देश्य थियो। जुलाई 18, 2007 बिहान मलाई फेरि ब्लड बैंक लगे। 4 घण्टासम्म सोफामा सुताएर स्टेम सेल झिके। स्टेम सेल सेपरेटर भन्ने यन्त्रले मेरो मुटुको सम्पूर्ण रगत हिजो जस्तै गरी झिक्न, छान्न र फिर्ता हाल्न थाल्यो। 4 घण्टामा 4 पटक मुटु रित्यायो र भए जति स्टेम सेल छानेर झिक्यो अनि त्यो रगत मेरो मुटुमा फिर्ता हाल्यो। घण्टा घण्टामा मेरो रक्तचाप, ताप, धड्कनको नाप गरिरहे। त्यस प्रक्रियामा रक्तचाप निकै घट्दो रहेछ। बिहान सुक्खा खाजा खाएर केही पनि झोल नखाइकन गएको भए पनि 3 घण्टापछि डाइपर भिजाउन बाध्य भएँ। भाग्यले दिशा आएन। साँझमा डाक्टर पचारावतीले भनिन्, सरी, आज तिम्रो लागि राम्रो समाचार छैन। तिम्रो स्टेम सेलको संख्या एकदमै कम छ। सामान्यतया 10-12 लाख हुनुपर्नेमा 1,60,000 मात्रै छ। किन त्यस्तो भयो त? तिम्रो स्टेम सेल झिक्न ढिला भयो। मेरो रगतमा बिहिबार सेतोकोष पुरा थियो। त्यही दिन झिक्न भ्याइएन। शुक्रबार राष्ट्रिय बिदा पर्यो। शनि र आइतबार ब्लड बैंकले त्यो काम नगर्दो रहेछ। सोमबार डाक्टरले घाँटीमा हाल्ने नली हाल्न सकेन। गोडाका नसाबाट झिकेको रगतले पुगेन। मंगलबारसम्म सबै चाँजो मिल्यो, तर त्यतिन्जेल मेरो स्टेम सेल रगतै हराइसकेछ। स्टेम सेल पनि नौनी जस्तो हुँदो रहेछ क्यारे। मही पार्दा ठिक्क बेलामा नौनी झिकेन र मथि रह्यो भने लचकिन्छ, अर्थात् बनिसकेको नौनी फेरि महीमा नै मिसिन्छ अनि नौनी निकै कम हात लाग्छ। अब के गर्छौ त? मैले सोधेँ। भोलि एक दिन फेरि झिके हेरौँ। आजको लक्षणले त भोलि धेरै बढिहाल्ला जस्तो छैन। केही लागेन भने पहिले जस्तै 1-2 हप्तापछि फेरि सबै प्रक्रिया दोहोऱ्याउनु पर्छ। फेरि साइक्लोफोस्फामाइड दिएर स्टेम सेल हार्भेस्ट गर्नुपर्छ। यसरी नसोचेको व्यवधान आयो। जे परे पनि सहनुपर्ने रहेछ। एक त कम्तीमा 2 हप्ता ढिलो हुने भयो, दोहोरो दुःख पाउने भयो। फेरि साइक्लोफोस्फामाइड दिनुपर्छ भन्ने सुनेर त्यसका उग्र कुप्रभावहरू र पिसाब पोलेर भएको पीडा सम्झेर आङ सिरिङ्ग भयो। कति दुःख भोग्नु लेखेको रहेछ। जुलाई 19, अगस्त 6, 2007 फेरि ब्लड बैंकमा लगेर हिजोको प्रक्रिया दोहोऱ्याए। गर्दनको नसाबाट पुरै 4 घण्टा रगत झिके। साँझमा डाक्टर पचारावतीले भनिन्, आज जम्मा 5-6 लाख स्टेम सेल आयो। यतिले पुग्दैन, प्रक्रिया दोहोऱ्याउनु पर्ने भयो। के गर्ने? डाक्टर सुरापोलले निर्णय गर्छन्। प्लेटफर्ममा रेल कुरेर बसेको जस्तो कम्तीमा 2 सातासम्म त्यसै यही कोठामा लडेर स्टेम सेल सङ्कलन गर्ने दिन कुरिरहनु पर्ने भयो। म बिचरोसँग अरू के उपाय थियो र? सुरापोलले भने, अब तिमी 2 हप्ता रेस्ट गर। अस्पतालमा बसिरहनु पर्दैन। थप साइक्लोफोस्फामाइड दिनु पनि पर्दैन। त्यसको कोर्स पुगिसक्यो। 2 हप्तापछि 5 दिन न्युपोजेन दिएर स्टेम सेल परिचालन गर्ने र फेरि स्टेम सेल बटुल्ने। थप साइक्लोफोस्फामाइड नदिने भन्ने संसारभन्दा सुखद के हुन सक्थ्यो? 2 हप्तापछि फेरि अस्पताल भर्ना हुने गरी हामी मैनाली बन्धुहरू कहाँ गयौँ। सबभन्दा पहिले बमरुङग्राड अस्पतालमा भ्याडकीमा उपचार थालेपछि मेरा कपाल झरेका थिए र खौरेको थिएँ। अहिले फेरि खौरिएँ। साइक्लोफोस्फामाइड दिएको केही दिनमा मेरा कपाल यसै पनि बुरुबुरु झर्न थाले। एक बिहान तकियाभरि रौने रौँ भयो। बीचका किमो उपचारहरूमा झरेका थिएनन् तापनि बिरामी भएदेखि मैले कपाल निकै छोटा पार्न थालेको थिएँ। यसपालि अचाकलिने झरे। काटेको खसी खुइल्याउन उम्लदो पानी हाल्छन्। तातो ठिक्क मिल्यो कि मिलेन भनेर औँलाले रौँ च्यापेर
तानी हेर्छन्। त्यसरी तान्दा रौँका जुत्ता सजिलै फुक्लन्छन्। मेरा रौँ पनि औँलाले च्यापेर तान्दा खसीको जस्तै गरी च्वात्त च्वात्त फुक्लन थाले अनि पुरै कपाल खौरिए। शरीरका अरू रौँहरू पनि पातलिन थाले। दारी नकाटेर जिङ्रिङ्ग परेको देखेपछि नर्सहरू दारी काट्न सम्झाउँथे, प्रेरित गर्थे। सक्दैनौ भने हामी काटिदिन्छौँ भन्थे। एकान्तवासमा छिर्ने दिन दारी काटेको थिएँ। त्यसपछि 7-10 दिनसम्म जाँगर चलेको थिएन। नर्सहरूले अति नै कचकच गरे पनि आजभोलि भनेर आल्टार गरिरहेको थिएँ। एक दिन ऐना हेर्दा थाहा पाएँ मेरा आधा दारी जुङ्गा झरिसकेका रहेछन्। बाँकी बसेकालाई हत्केलाले माडे, धेरै झरे, झन माडे, करिब 90% झरे। पातला ठुटा मात्र बाँकी रहे। बाँकी रहेकालाई खौरे। किमो उपचार छाडेको केही महिना पछिदेखि मेरो खुइलिएको तालुमा समेत कपाल पलाए। पहिलेभन्दा केही काला पनि भए। अचेल दारी पहिलेभन्दा छिटो बढ्छ, बाक्लो र जर्रो पनि भएको छ। जिउभरिका रौँ कडा, बाग्ला र लामा भएका छन्। तोकेको मितिमा अस्पताल भर्ना भएको भोलिपल्ट डाक्टर भोराकान द्वितीयले अधिकै प्रक्रिया दोहोर्याएर गर्दनको देब्रेपट्टिको नसामा फेरि पाल पारेर नलिहाले। ब्लड बैंक लगेर स्टेम सेल झिके। 15 लाख स्टेम सेल आएछ। भोलिपल्ट फेरि झिके 7 लाख आएछ। मलाई 20 लाख स्टेम सेल ट्रान्सप्लान्ट गर्छन् रे। बल्ल तल्ल स्टेम सेलको मात्रा पुग्ने भयो। एकान्तवास अगस्ट 9, 2007। मलाई स्टेम सेल ट्रान्सप्लान्टको तयारीका लागि स्पेशल वार्डबाट बोन म्यारो ट्रान्सप्लान्ट विभागमा सारे। त्यस वार्डमा जम्मा 4 जना बिरामी थियौँ। यो रोग लाग्नु अघि मलाई लामो उपचारको अनुभव थिएन। अस्पताल भर्ना भएको त झन नगर्ने नै भयो। पोहोर बिरामी भएर अमेरिकाबाट फर्काँदा बमरुङग्राड अस्पतालमा भर्ना भएका बेला म ओछ्यानबाट हलचल गर्न नसक्ने अवस्थामा थिएँ। त्यस अवस्थामा त्यहाँका नर्सहरूले गरेको सेवाले मलाई त्यस पेसाप्रति श्रद्धानत गराएको थियो। मलाई लागेको थियो यो निजी अस्पताल हो, यहाँ ग्राहक रिझाउन र पैसा कमाउने मूल उद्देश्यले नै नर्सहरूलाई यस्तो राम्रो सेवा दिन सिकाइएको होला। यसपालि जब म सरकारी अस्पताल श्रीराजमा भर्ना भएँ, अघि जस्तो अशक्त थिएन तापनि यहाँका नर्सहरूको त्यही दर्जाको सेवाभाव पाएँ। फेरि सोचे यहाँ म सबभन्दा महँगो स्पेशल वार्डमा भर्ना भएकाले यो सेवा पाएको होला। तर अहिले भर्ना भएको बोन म्यारो ट्रान्सप्लान्ट युनिटमा जनरल वार्ड भन्दा 6 स्पेशल वार्ड छैन। जनरल वार्ड मात्र छ, स्पेशल वार्ड छैन। थाई नरेशको निजी लगानीमा त्यो युनिट चलेको रहेछ। यही अस्पतालको अर्को विशेष वार्डमा कोठाका लागि दिनको 3000 भ्याट पर्थ्यो। तर तिनका भौतिक पूर्वाधारहरू त्यसको दोब्बरभन्दा बढी पर्ने बमरुङग्राडका भन्दा कम्ती होइन, बढी नै थिए। बमरुङग्राडमा कोठाको मात्र दिनको 7000 भाट पर्थ्यो र डाक्टरको भिजिट र नर्सिङ सेवाको दिनको 2-4 हजार भाट बेग्लै लाग्थ्यो। श्रीराज अस्पतालमा डाक्टरको भिजिट र नर्सिङ सेवाको शुल्क लागेन। बोन म्यारोको एक साम्य वार्डका कोठा अलि पुराना र साना छन्। टेलिभिजन छैन, कुरुवालाई सुताउन पाइँदैन। तर सफाइमा कडाई र निगरानी झन बढी छ। अनि दैनिक शुल्क नाम मात्रको छ 300 भाट र त्यसैले दिनको 3 छाक मासु माछा समेतको थाई खाना दिन्छन्। दिनको 300 भाटले त हात धुने साबुनको झोल र प्रत्येक पटक हात धोएपछि पुछेर धुन दिने ससाना हाते तौलिया, दिनदिनै फेर्नुपर्ने तन्ना तकियाका खोल र दिनको 2 पटक फेर्नुपर्ने रोगीले लाउने लुगा धुने खर्च पनि उठ्दैन। थाई खानाको गन्ध सहन नसकेर मैले दुर्गा र पूजाले निट कहाँ पकाएर ल्याएको नेपाली खाना खाएँ। मेरो वार्डमा त्यहाँ ट्रान्सप्लान्टका लागि छानिएका र ट्रान्सप्लान्ट पछि बौरिँदै गरेका रोगी मात्र थिए, जसको सहारा केवल नर्स थिए। जनरल वार्ड भए पनि यो झन विशिष्ट छ। यहाँका नर्सको सेवाभाव र तत्परता झन बढी छ। डाक्टरको भूमिका उपचार प्रक्रियाका मुख्य निर्णयहरूमा सीमित थियो। यहाँ मलाई वार्डका अरू रोगी सरह वार्डभित्रकै नर्सिङ काउन्टर अगाडिको बरन्डामा डुल्ने छुट थियो। त्यसको कारण रहेछ नर्सहरूको लगातार निगरानी। त्यसबेला कुरुवाहरूलाई रोगीसँग डुल्न मनाइ थियो। म एक्लै डुल्थेँ। तर अति व्यस्त भए पनि कुनै नर्स के म तिमीसँग डुल्न सक्छु भनेर साथ लाग्थे र टुटी फुटेको अङ्ग्रेजीमा भए पनि परिवार र देशमा चालचलनका रमाइला कुरा गर्थे। उनीहरू 100 फिट लामो बरन्डाको पट्यार लाग्दो ओहोर दोहोरलाई सकेसम्म रमाइलो बनाउन खोज्थे। मलाई सहारा दिनकै लागि एकजना नर्सले नछोड्ने गरेका रहेछन्। मेरो हात समाएर डुलाउँथे। कतै भुगलुक्क लडेर कमजोर भएको हाड नभाँचियोस् भनेर रहेछ। कोही व्हील चेयरमा र कोही गुड्ने थाङ्ग्रोमा सेलाइन बोतल झुन्ड्याएर र नारीमा सुली नली उनेर डुल्थे। अरू बिरामीहरूलाई यसै गरी पालै पालो डुलाउँथे।
मलाई डुलाउने एउटी नर्सले भनिन्, तिमी स्टेम सेल ट्रान्सप्लान्ट गराउने पहिलो मान्छे हौ। म झस्केँ। के डाक्टर चिराउले भनेको कुरा साँचो हो? कि यहाँ स्टेम सेल ट्रान्सप्लान्ट भर्खरै सुरु भएको हो? कतै म परीक्षणको पहिलो मुसो त होइन? होइन, ती नर्सले मलाई त्यस वार्डमा उपचार गराउने तिमी पहिलो नेपाली हौ भन्न खोजेकी रहेछन्। पछि त्यस बोनम्यारो ट्रान्सप्लान्ट वार्डका निर्देशक डाक्टर सुरापोलले बताए, उनीहरू यस वार्डको 30औं वार्षिकोत्सव मनाउने तर्खरमा रहेछन् र यहाँ हाल वर्षको 40-50 जनाको स्टेम सेल ट्रान्सप्लान्ट गरिँदो रहेछ। यो वार्ड आइसियु जस्तै रहेछ। डाक्टरले तोकेको र नर्सले दिएको औषधि र खाने पिउने कुरा बाहेक केही पनि खान पिउन नपाइने, हरेक पटक भएको दिशा र पिसाबको लगत राख्नुपर्ने, पिसाब छुट्टै थापेर नाप्ने भाँडामा हालिदिनु पर्ने। मेरो कोठामा बिहान 11 देखि साँझ 8 बजेसम्म एक पटकमा एकजना मात्र कुरुवा वा साथी बस्न र बस्न पाउने रहेछ। राति कोही सुत्न नपाउने। आजसम्मका उपचारमा दुर्गा र अर्को एकजना छोरा छोरी वा भतिजा सधैँ मेरो अस्पतालको कोठामा सुतेका थिए। बैंककमा महिनौसम्म सुतेर बस्दा दुर्गाले मलाई कहिले छाडेकी थिएनन्। आज छाड्न बाध्य भइन्। मलाई एक्लै छाड्नु पर्दा दुर्गालाई पिर लागेको प्रश्न थाहा हुन्थ्यो। मैले भने, यही उपचारका लागि हामीले कुरेको 6 महिनाभन्दा बढी भयो। मलाई एक्लै भएँ भनेर पिर लागेको छैन। उपचार चाँडै हुने भो भनेर खुसी लागेको छ। तिमी पनि खुसी मान। राति दुर्गा र हिमाल पोल्सिन र डाक्टर निटको घरमा बास बस्न गए। मलाई पनि नरमाइलो लाग्यो। दुर्गा राति निकै बेर रोइछन्। हिमालले फुल्याउनु परेछ। 1-2 दिनपछि सबै सामान्य भयो। एक रात छाड्नु पर्दा त्यति पिर गर्ने दुर्गालाई मलाई सदाका लागि छाड्नु पर्दा कस्तो होला? दुर्गा हुँदा दुर्गा र हिमाल दुर्गा गएपछि पूजा र हिमालले सधैँ डेराबाट खाना, भात, दाल, तरकारी, अचार बनाएर नल्याएको भए म अस्पतालको खाना खान नसकेर नै मर्थेँ। बिरामीको घरबाट ल्याएको दिउँसोको खाना बिहान 11 बजे र साँझको खाना बेलुका 5 बजे नर्सलाई दिइसक्नु पर्थ्यो अनि उनीहरूले सबैका खानालाई आधा घण्टा बफ्याउँथे। त्यसरी उम्लिदो पानीको बाफमा सम्भवतः ममचा पकाएको जस्तो गरी पुनः निर्मलीकरण गरेर मात्रै खान दिन्थे। एकान्तवासमा रहँदा ती नर्सहरूले गरेको सेवा र सेवाभन्दा पनि उनीहरूले रोगीको मर्का बुझेर कुनै झर्को फर्को नगरी सदा सेवाभाव र तत्परता मेरो कल्पनाभन्दा बाहिरको थियो। अगस्ट 10, 2007 दुर्गा र मलाई सँगै राखेर डाक्टर सुरापोलले उपचार प्रक्रिया विस्तारपूर्वक बताए। धैर्य गर, केही चिन्ता गर्नु पर्दैन। अब यहाँ तिम्रा बचे खोचेको क्यान्सर कोषहरूलाई समाप्त पारिन्छ। त्यसका लागि उच्च मात्रामा मेल्फालान भन्ने किमो दिनेछौँ। त्यसका असुविधा छन्, तर गर्ने पर्ने प्रक्रिया त्यही हो। उच्च मात्रामा किमो दिएपछि तिम्रा शत्रु क्यान्सर कोष त समाप्त हुन्छन्, तर ती सँगसँगै तिम्रो रगतमा रहेका तिम्रो स्वास्थ्य राम्रो राख्ने मित्र कोष पनि मर्छन्। WBC शून्यमा पुग्छ अनि उच्च मात्रामा किमो दिएको परिपल्ट हामी तिमीलाई तिम्रो झिकिराखेको स्टेम सेल हालिदिन्छौँ। त्यसबाट तिम्रो नयाँ रगत बन्न थाल्छ। सबै सूचकहरू नर्मलमा आउन कम्तीमा 2 देखि 3 हप्तासम्म लाग्छ। त्यतिन्जेल तिमीलाई कुनै पनि रोग संक्रमण हुन सक्छ, किनभने रोग प्रतिरोध गर्ने WBC हो जुन तिम्रो रगतमा हुँदैन वा निकै कम हुन्छ। त्यसैले तिम्रो WBC नर्मल नहुन्जेल हामी तिमीलाई सकेसम्मको सुरक्षा सहित विशेष आइसोलेसन कोठामा राख्छौँ। कुनै जटिल संक्रमण भएन भने तिमी छिट्टै घर जान सक्छौ। यो सबै उपचार गर्न छिटोमा 6 हप्ता र ढिलोमा 8 देखि 10 हप्तासम्म लाग्न सक्छ। उपचार खर्च आफैले तिर्नुपर्ने र बिमा कम्पनीबाट शोध भर्ना पाउन 2-4 महिना लाग्ने हुनाले मैले सोधे, पैसा कति लाग्ला? $20,000 देखि $60,000 सम्म। कुनै संक्रमण भएन भने $20,000 पनि नपर्ला। अमेरिकाको राम्रो सेन्टरमा गयो भने यसको 8-10 गुणा बढी पनि लाग्न सक्छ, उनले भने। अगस्ट 16, 2007 मेरो दाहिने कलर बोन र दुधको मुन्टो मुन्तिर चिर्ने ठाउँको मासु लट्ठ्याएर 2टा प्वाल पारे अनि तल्लो प्वालबाट 1.3 मिलिमिटर मोटो र 30 सेन्टिमिटर लामो नली मुटुको सेन्ट्रल भेनमा घुसारे। घाउको मुख सिए। मैले एक्सरेमा हेर्दै गरेको त्यो शल्यक्रियालाई 1 घण्टा लाग्यो। यस प्रक्रियामा 5% नलीको टुप्पाले फोक्सो घोचेर रगत निस्कन सक्छ रे। मलाई त्यस्तो केही भएन। यसै नलीबाट त्यहाँ उपचार हुन्जेल स्थायी रूपमा औषधि खुवाउने, रगत वा स्टेम सेल हाल्ने, सेलाइन पानी हाल्ने, दिनदिनै जाँच्नका लागि रगत झिक्ने र मुखबाट खान नसके भोजन खुवाउने काम हुँदो रहेछ। यो नली मान्छेको शरीरमा हप्तौं, महिनौं र वर्षौंसम्म पनि
राख्न हुने रहेछ। यसलाई नर्सले दिनदिनै साँझ बिहान सफा गर्नुपर्ने रहेछ। मेरो शरीरमा अब यो नली यहाँ उपचार हुन्जेल रहन्छ, जुन कम्तीमा 6 हप्ता भनेको छ। यसको सफाइमा कुनै पनि कमी भयो भने जटिल संक्रमण हुन सक्छ। अपरेसन पछि 24 घण्टाको खाना एकैचोटि जस्तो गरी खाएँ। नदुख्ने र निदाउने थप गोलीहरू खाएर सुतेँ। विशिष्ट एकान्तवास अगस्त 19, 2007। बिहानै मलाई यस वार्डको एक मात्र र थाइल्यान्डको पहिलो लेमिनार फ्लो पेसेन्ट इन्सुलेटर नामक हावाका कीटाणु छान्ने उपकरण जडिएको 7 फुट चौडा र 12 फुट लामो आइसोलेसन रुममा सारे। कोठामा 2 खण्ड रहेछन्। मेरो भित्री खण्डमा यस उपकरणले छानेको हावा मात्र छिर्दो रहेछ। त्यहाँ अपरेसन कोठाको परिधानमा डाक्टर, नर्स र परिचारिकाहरू मात्र पस्न पाउने रहेछन्। मेरा मान्छे चाहिँ एक पटकमा एकजना मात्र आउन पाउने र अपरेसन कोठाकै परिधानमा बाक्लो प्लास्टिकले बारेर बनेको बाहिरी खण्डसम्म मात्र आएर त्यहीँबाट उभि उभि हेर्न र बोल्न पाउने रहेछन्। दुर्गा र हिमालले परबाट चियाएर हेरे, उभि उभि अलिअलि कुरा पनि गरे। उनीहरू दिनदिनै बिहान 10 बजे मेरो खाना लिएर आउँथे र बेलुका 7-8 बजेतिर फर्कन्थे। दिनभरि अस्पतालको हाता र बगैँचाका बेन्चहरूमा दिक्क हुँदै कहिले उघेर कहिले बसी बसी निदाएर समय बिताउँथे। दुर्गाले सारा दिन भजन गाएर बिताइन्। भगवान नै उनका मन, वचन र कर्मका सहारा भए। उनले बारम्बार भनिन्, भजन गर्न जानेकाले मलाई दिन बिताउने सहारा भयो, भजन नजानेको भए कसरी समय बिताउँथे होला, बौलाउँथे। नर्सहरूले उनलाई पेशेवर गायक भनी ठाने। उनले भनिन्, होइन, मैले बुद्धको भजन गाएको हो। अनि उनीहरूले दुर्गालाई बुद्धका भजन गाउन अनुरोध गरे। दुर्गाले बुद्धका नाम बारम्बार आउने साईका भजन गाएर सुनाइन्। अनि भजन नायकका रूपमा उनको मान हुन थाल्यो। बस्नको लागि केही पनि नराखिने, दर्शकले परैबाट उभिएर हेर्न मात्र थिति भएको मेरो यस विशिष्ट एकान्तवासमा दुर्गा पस्ने बित्तिकै एउटा सानो स्टुल राखिदिन थाले। त्यसमा बसेर दुर्गा लामो समयसम्म भजन गाउन थालिन्। त्यस पिञ्जडामा दुर्गाको त्यो सान्निध्य र स्वर मेरा लागि ठूलो सहारा भयो। यस कोठामा मेरो उपचार कम्तीमा 3 देखि 6 हप्तासम्म जान सक्छ भनेका छन्। उपचार क्रममा शरीरको रोग प्रतिरोध क्षमता शून्यमा झरेका बेला कुनै पनि सम्भावित सरुवा रोगको संक्रमण न्यूनतम गर्नु यस कक्षको लक्ष्य हो। सानो पिञ्जडा जस्तै यो कोठामा मैले आफ्ना सबै काम गर्न सक्नुपर्छ। खानु, सुत्नु, स्पन्ज बाथ गर्नु, बाथरुम जानु, डुल्नु, व्यायाम र मनोरञ्जन गर्नु। बिहान 10 बजे आधा घण्टा लाएर छातीको नलीबाट 360 मिलिग्राम मेल्फालान नामक किमोको उच्च मात्रा दिए। यो किमो दिन थालेपछि जति सकिन्छ उति छिटो छिटो गरी मलाई सकेसम्म धेरै बरफका टुक्रा खान लगाए। मैले यो किमो दिउन्जेलको 2.5 घण्टामा 1.5 किलो बरफ चपाएर निले। यो किमोको एक मुख्य कुप्रभाव म्युकोसाइटिस अर्थात् मुख र घाँटीमा बिमिरा खटेर आउने रोग हुने रहेछ। त्यो नहोस् भनेर बरफ खुवाएको रे। मेरो मुख्य अग्नि परीक्षा सुरु भइसकेको थियो। किमो दिइसकेपछि म लल्याको लुलुक परेँ। जिउ एक तमासको भयो। म बिरामी भएदेखि भिटामिनका 3 थरी गोली बाहेक अरू 5-6 वटा गोली खाइरहेको थिएँ। आजदेखि ती माथि अरू 5-6 वटा थपे, जसमा यस किमोका थप कुप्रभाव हटाउनेका साथै कडा दबाईहरू थिए। धेरैजसो दबाईहरू छातीको नलीबाट दिए। विशिष्ट एकान्तवासमा मलाई नर्सले बाहेक कसैले छुन पाएन। उनीहरूले मेरो कोठा र मेरो सफाइका साथै मलाई दबाई र पाइपबाट खाना खुवाउँथे। मलाई दिनको 2 पटक नुहाइदिन्थे र लुगा फेराइदिन्थे। मैले म उठ्न सक्दिनँ भने मात्रै बेडमा नै स्पन्ज बाथ गराइदिन्थे। यहाँ मेरो हिँडाइ सबभन्दा बढी सीमित थियो। 3 पाइलाभन्दा बढी हिँड्ने लम्बाइ थिएन। तैपनि पटक पटक गरेर दिनको 30-40 मिनट जति हिँड्थेँ। यो मेरो जीवनको सबैभन्दा वैरागी हिँडाइ थियो। खास गरी रामेछापमा काम गरेका दिनहरूमा पहाडी पदयात्रा मेरो लत नै भएको थियो। यस बेला अनन्त एकाकीपनको अन्धकारमा डुबेर मैले जीवनका उज्याला, रमाइला र उत्साहले भरिपूर्ण ती लामा लामा पहाडी यात्राहरू सम्झे र उत्तर रामचरित्रका भवभूतिका रामचन्द्रले जस्तै कल्पे। बेला नै नभइकन मेरा पनि कठै ती दिन गए। स्वेच्छाले रमाइलो समेत गर्न हिँडेको सबभन्दा लामो पदयात्रा थियो। 26 सालमा वैद्य र मैले जनकपुरबाट थालेर सिन्धुली, मन्थली र जिरी हुँदै नाम्चे, थ्याङबुचे, ओखलढुङ्गा, मन्थली र जनकपुरसम्म गरेको 1 महिने यात्रा। खुन्देमा हिलारीले चलाएको अस्पतालमा पुग्यौं। त्यहाँ काम गर्ने न्युजिल्यान्डका डाक्टरले सोधे, के उद्देश्यले आएको भने देश दर्शन गर्न। आश्चर्यचकित भएर उनले भने, म यहाँ बसेको यतिका वर्ष भयो,
अहिलेसम्म नेपालीहरू पनि टुरिस्ट हुन्छन् भन्ने थाहा थिएन। मैले भेटेका तिमीहरू पहिला नेपाली टुरिस्ट हौ। मैले यस यात्राका करिब 1 दर्जन संस्मरणहरू लेखेँ। केही हराए, धेरैजसो पत्रिकाहरूमा छापिए, केही पछि पुस्तकमा सङ्कलित पनि छन्। त्यसपछिको पदयात्रा थियो 2031 सालको हेलम्बुको 2 हप्ते विकासे यात्रा, जुन मैले सङ्घको कर्मचारीका रूपमा गरेको थिएँ। त्यसअघि र पछि पनि काठमाडौँ र जनकपुरबाट मन्थली जानु आउनु राम्रै पदयात्रा भए पनि त्यो घर जाँदा आउँदा बाटो हिँड्ने काम मात्र थियो। 46 सालमा मैले रामेछापमा काम गर्न लागेपछि मेरा सक्कली पदयात्राहरू सुरु भएका थिए। 10 वर्षसम्म 7-10 दिन रामेछापका कुना काप्चाका गाउँहरू नहिँडेको कुनै महिना भएन। बर्खायाम बाहेक यो हिँडाइ दिनको 10 देखि 20 र कहिलेकाहीँ 30 किलोमिटरसम्म हुन्थ्यो। बिहान 5 बजे केही खाजा खाएर थालेको यात्रा बाटो काट्नु छैन भने 12 बजेतिर टुङ्गिन्थ्यो। नुहायो, खायो अनि गाउँलेहरूसँग विकासका काम भएको ठाउँ हेर्यो, बुझ्यो, सल्लाह गर्यो। आवश्यकता अनुसार सहभागितामूलक छलफल गर्यो, योजना बनायो। लेक बेसीका उकाली ओराली, निर्मल नदी, स्वच्छ हिमाल, पहाड, वन र वनका बीचका गाउँका दृश्यहरू र रुखा सुखा तर ताजा खानेकुराहरू सुखका पक्ष थिए। गाउँलेका अनन्त दुःख, साहुका शोषणहरू र नेताका बेइमानीका कथाहरू दुःखका पक्ष थिए। साहुका शोषणहरू अझै पनि मैले 4 दशक अघि लेखेको उपन्यास लिलामका स्तरमा थिए। गाउँमा सिंचाइ कुलो खन्न ल्याएको पैसाले नेता ठेकदार मिलेर कागतमा कुलो खन्थे र बाँडीचुडी खान्थे। सिंचाइका ठूला ठूला तर काम नलाग्ने टङ्की बनेका थिए, तर ती सधैँ सुक्खा हुन्थे। खानेपानीका टङ्की र धारा ट्याप स्ट्यान्ड जताततै थिए, तर तिनमा पानी बग्दैन थियो। खानेपानीका मोटा मोटा पाइप जताततै मिल्किरहेका र मसिना पाइप जसले सक्यो त्यसले जहाँबाट पायो त्यहाँबाट जति सक्यो त्यति उखेलेर निजी प्रयोग गरेको देखिन्थ्यो। ती देखिने खालका विकासी काम थिए। त्यसैले तिनको दुर्गति जिल्लाभरि जताततै आँखा बिझाउने र मन पोल्ने गरी देखिन्थ्यो भने नदेखिने खालका विकासी कामहरू स्वास्थ्य, शिक्षा, पशु, वन, महिला आदिको विकासको नाममा आउने बजेटको सर्वत्र स्थित दुर्गति थियो। हरेक वर्षको विकास बजेटको जुन दुर्गति यो जिल्लामा थियो त्यही दुर्गति देशका 75 जिल्लामा थियो। गाउँ स्तरको यो बेइमानी, बदमासी, ठगी र शोषण केन्द्रदेखि जिल्ला लगायत सबैको मिलेमतमा भएको हुन्थ्यो। यो केन्द्रीय राजनीतिको सोझो छाप थियो। ती बेइमानी, बदमासी, ठगी र शोषण केन्द्रबाट अनुमोदित थिए। यस्तै बेइमानी, बदमासी, ठगी र शोषण गर्नका लागि देशैभरिका टाठाबाठा राजनीतिमा लागेका हुन्थे र ती जिल्लाका माननीय र केन्द्रीय नेताका लाउके हुन्थे। गैर लाउकेलाई त्यो सुविधा थिएन। आज बहुदल 7-8 शासनमा पनि त्यो कुरा बदलिएको छैन। पञ्चकालमा पनि र त्यसपछि बहुदलदेखि आजको 7-8 दल कालसम्म पनि हाम्रो जस्तो देशका टाठाबाठाको राजनीति गर्ने मुख्य आकर्षण त्यही बेइमानी, बदमासी, ठगी र शोषण गरेर नेता हुने र सजिलैसँग धन कमाउने सुनौलो अवसर नै हो। मेरो राजनीतिप्रतिको विकर्षणको एउटा मूल कारण पनि त्यही हो। बहुदलवादीहरू ती भ्रष्टाचारलाई त पञ्चायतको चरित्र भन्थे, तर बहुदलवादीको पालो आयो ती भ्रष्टाचारहरू झन बढे। 7-8 दलका पालामा पञ्च र बहुदलवादीका नाक काट्ने गरी बढे। उनै पुराना पञ्चहरूले विभिन्न दलको आड लिएर त्यो भ्रष्टाचारलाई निरन्तरता दिए। उही पुरानो कर्मचारी तन्त्रले त्यो भ्रष्टाचारलाई निरन्तरता दियो। अनि बहुदलका र सप्त दलका मन्त्रीहरू पनि पञ्चदलका मन्त्री भन्दा फरक भएनन्। पञ्चायतको आवरण मात्र बदलिएको छ, आत्मा उही छ, अझ जीवन्त भएको छ। अनुहार बदलिए, चरित्र बदलिएन। ठगी खाने मेलो झन मौलाउँदै गयो, ओइलाएन। मान्छे उनै छन्, पहिचानका लागि केवल टोपी फेरेका छन्, खानाका लागि धोती फेरेका छन्। गाउँलेको वेदनामा सकेको विकासको मलम लाउन सक्नु मेरो सबभन्दा ठूलो सुख थियो। ती मेरा सबभन्दा सुखद र उपलब्धिमूलक दिन थिए। अब मेरा ती दिन गइसकेका छन्। म मृगको पाठो जस्तो भिर पाखामा बुर्कुसी मार्दा रमाउने गर्थेँ। आज मलाई अस्पतालको पिञ्जडामा 3 पाइला ओर्की फर्की गरेर रामेछापका पदयात्राको नियास्रो मेट्नु परेको छ।